Namaste and hello everyone. Association of Computer Engineering Students SS Presents पहिलो पाइला द टक सोको यो दोस्रो एपिसोडमा म कार्यक्रम प्रस्तुता सबिना थापा यहाँहरू समक्ष उपस्थित भइसकेकी छु। प्रविधिको युग बदलिदो परिप्रेक्ष्य पहिलो पाइला चालक तिमी यही हो हाम्रो लक्ष्य। एस योर एम्बिसन विथ एसएस। वेल एसएस को बारेमा सायद धेरै भनिराख्नु पर्दैन होला, बट देन सर्टली भन्नुपर्दा चाहिँ SS is a non-political organization inside PRC, which is the representative organization of all the computer engineering students. जसले चाहिँ फर्स्टदेखि फोर्थ इयरसम्मका कम्प्युटर इन्जिनियरिङका विद्यार्थीहरूलाई ध्यानमा राखेर उनीहरूलाई यो फिल्डमा आवश्यक पर्ने स्किल्सहरू डेभलप गर्नको लागि विभिन्न ट्रेनिङहरू प्रोग्रामहरू अर्गनाइज गरेर हेल्प गर्दै आइरहेको छ। र टकिङ अबाउट आवर सो, अब अहिले हेर्ने हो भने विश्व नै एकदम टेक्नोलोजीमा चाहिँ अहिले फरवर्ड भइराखेको छ। एभ्रिथिङ इज सिफ्टिङ टुवर्ड्स डिजिटल प्लेटफर्म। र अहिले हेर्ने हो भने म्याक्सिमम युथहरू चाहिँ यो इन्फर्मेसन टेक्नोलोजीको बाटो गरेर आफ्नो करियर बनाउन पनि एकदम आतुर देखिनुहुन्छ। र एकाडेमिकली होस् या नन एकाडेमिकली हामीले आइटीको फिल्डमा आबद्ध रहेर काम गर्न सक्छौँ। तर यो आइटीको फिल्ड अथवा कम्प्युटर इन्जिनियरिङको फिल्ड यति धेरै भास्ट छ, यसभित्र पनि यति धेरै विधाहरू छन् कि एट सम सिचुएसन वी गेट इन्टु सच कन्डिसन वेयर वी कान्ट एक्चुअली फिगर आउट विच फिल्ड टु चुज भनेर। आफ्नो इन्ट्रेस्ट चाहिँ कुन फिल्डमा छ, कसरी चाहिँ मैले मेरो इन्ट्रेस्ट चिन्ने, कुन फिल्डमा चाहिँ म अघि बढ्ने, कुन फिल्डमा लाग्यो भने चाहिँ मेरो करियर राम्रो हुन्छ, यी सबै कुराहरू चाहिँ हामीलाई छुट्याउन गाह्रो परिरहेको हुन्छ। यस्ता समस्याहरूको समाधानका लागि नै एसएसले यो कार्यक्रम अर्गनाइज गरेको हो। यो कार्यक्रममा रहेर हामीले टेक्नोलोजीका विभिन्न फिल्डहरूमा आफूलाई स्थापित गर्न सफल हाम्रा अग्रज दिदी दाजुहरूलाई निम्ताएर उहाँहरूले पर्टिकुलर फिल्डमा चाहिँ कसरी आफ्नो करियरलाई लग्दै हुनुहुन्छ, एज बिगिनर चाहिँ कसरी सुरु गर्नुभयो, कस्ता कस्ता च्यालेन्जेसहरू फेस गर्नुभयो, यस्ता कुराहरूलाई हामीले यो कार्यक्रमबाट सेयर गर्ने गरेका छौँ। पहिलो एपिसोडमा रहेर हामीले साइबर सेक्युरिटी र इथिकल ह्याकिङको विषयमा कुरा गरेका थियौँ। र आजको यो एपिसोडमा रहेर हामीले कुन विषयमा कुरा गर्दैछौँ भनेर सायद यहाँहरू धेरैलाई थाहा पनि भइसकेको होला। आज हामीले ब्लकचेनको बारेमा कुरा गर्दैछौँ। ब्लकचेन भन्ने बित्तिकै यहाँ उपस्थित धेरैले चाहिँ ब्लकचेनको बारेमा थाहा पनि होला, र यदि थाहा छैन भने पनि बिटकोइन अथवा क्रिप्टो करेन्सी त पक्कै पनि सुन्नु भएको छ। यस्तै क्रिप्टो करेन्सिजहरू चाहिँ यही ब्लकचेन टेक्नोलोजीको माध्यमबाट चाहिँ डेभलप गरिन्छ र which is expected to improve our current payment systems to have safe and secured internet based currency platforms. कस्तो छ भने ब्लकचेनलाई चाहिँ बिटकोइनको रेकर्ड किपिङ टेक्नोलोजी भनेर पनि हामीले चिन्न सक्छौँ। ब्लकचेन चाहिँ त्यति धेरै पुरानो टेक्नोलोजी चाहिँ होइन, इट हेज नट बिन फ्लोरिसिङ येट, त्यति धेरै फ्लोरिस चाहिँ भइसकेको छैन, but then we can say it is one of the emerging field in the context of technology. अहिले रिसेन्ट डेजमा हेर्ने हो भने चाहिँ ब्लकचेन चाहिँ हामीले एकदम सुनिराखेको कुरा नै हो। बिटकोइन, क्रिप्टो करेन्सी यस्तो कुरा चाहिँ हामीले एकदम सुन्दै पनि आएका छौँ। र नेपालको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ यो ब्लकचेन अथवा यो क्रिप्टो करेन्सी बिटकोइनलाई चाहिँ दे आर कन्सिडर्ड एज द इलिगल फ्याक्टर अफ फिनान्सियल टेन्डर। इलिगल छ भनेर चाहिँ भर्खर पनि हाम्रो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यसलाई डिक्लेयर गरेको थियो। बट इन अदर ह्यान्ड के भनिन्छ भने ब्लकचेन हेज द बिगेस्ट अपर्च्युनिटी सेट फर द अपकमिङ इयर्स पनि भनिन्छ। अब यसो भनिराख्दाखेरि चाहिँ एकातिर चाहिँ यसलाई इलिगल छ पनि भनिएको छ र अर्कोतिर चाहिँ फ्युचरमा एकदम धेरै अपर्च्युनिटी छ पनि भनिएको छ। खासमा वास्तवमा यो ब्लकचेन भनेको के हो त? वाट इज ब्लकचेन? यसले कसरी काम गर्छ? यसको फ्युचर कस्तो छ त? र यो ब्लकचेनमा आबद्ध हुन कोही इन्ट्रेस्टेड छ भने कसरी चाहिँ सुरु गर्ने त? यस्तै कुराहरूलाई लिएर नै आज हामीले हाम्रो एपिसोड लिएर आएका छौँ। सो विदाउट डुइङ एनी फर्दर अडु, I would like to start our program and welcome our guest. Today we have a very special guest from the field of blockchain. He is CEO and co-founder at Red Chillies Labs and Incorporation,
CTO and co-founder at Pastel, and senior blockchain specialist at JS Security Technologies, विवेक कोइराला दादा। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। विवेक दादा, हजुरलाई कार्यक्रममा स्वागत छ। Thank you, Sabina. दादा, अब आज हामीलाई थुप्रै अडियन्सेसहरूले चाहिँ सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। कतिपय अडियन्सेसहरूले चाहिँ हजुरलाई चिन्नु पनि भएको होला, कतिपयले अझै चिन्नु पनि भएको छैन होला। सो आफ्नै शब्दमा चाहिँ हजुरको छोटो परिचय दिनु न दादा। ओके, सो म चाहिँ विवेक कोइराला, अनि म चाहिँ यही ब्लकचेन फिल्डमा चाहिँ काम गरिरहेको छु। सो मैले चाहिँ मेरो इन्जिनियरिङ 2019 कम्प्लिट गरेको फ्रम क्याटफोर्ड कलेज, अनि त्यसपछिबाट नाउ आई हेभ बिन एसोसिएटेड विथ द कम्पनीज द्याट सबिना अलरेडी मेन्सन होइन। सो रेड चिलिज भन्ने कम्पनी चाहिँ यो वायमिङमा रजिस्टर्ड छ, अनि यसमा चाहिँ वी आर लाइक बिल्डिङ इन हाउस ब्लकचेन प्रोजेक्ट्सहरू, आफ्नै स्टार्टअप्सहरू। अनि त्यसपछिबाट पास्टेल सफ्ट भन्ने इट इज रजिस्टर्ड इन चितवन, अनि यसमा चाहिँ हामीले धेरै जसो क्लाइन्ट प्रोजेक्ट्सहरू गरिरहेका हुन्छौँ। अनि त्यो बाहेक अरू अर्गनाइजेसन्सहरूमा पनि आबद्ध छु म एज अ कन्सल्टेन्ट एन्ड स्टफ लाइक द्याट। अनि आई अल्सो लाइक ग्रोइङ ब्लकचेनको कम्युनिटी हियर इन नेपाल। सो म नेपालको ब्लकचेन कम्युनिटीमा पनि एकदमै एक्टिभली नै काम गरिरहेको छु। सो गोइङ फरवर्ड विथ आजको सेसन मेबी मैले अरू कुराहरू पनि भन्दै जान्छु होला। सो या द्याट इज अबाउट मी। थ्याङ्क यू सो मच दादा। अनि अहिले त हामी सबै अहिले लकडाउनमा पनि छौँ, कोभिडको पनि सिचुएसन छ अहिले। अनि एज अ यो ब्लकचेन स्पेसलिस्ट रहेर चाहिँ हाउ डु यु स्पेसली स्पेन्ड योर डे, एउटा सामान्य दिनचर्या चाहिँ कसरी बिताउनुहुन्छ नि दादा? ओके, सो अहिले लकडाउनहरू यताउति भए पनि ब्लकचेनमा आबद्ध भएको मान्छेहरूलाई चाहिँ आई थिङ्क इट इज रियली गोल्डन इयर भन्छ नि, एकदमै गोल्डन इयर हुन गएको छ। बिकज यही इयरमा चाहिँ बुल रन भयो, अनि क्रिप्टोको प्राइसेसहरू इट वेन्ट रियली अप होइन, अनि त्यो एकदमै स्पाइक भयो। त्यसैसँग चाहिँ ब्लकचेनमा भइरहेको प्रोजेक्टको डेभलपमेन्ट पास्ट 4 इयर्समा जति भएको थियो त्यो चाहिँ यो इयरमै भइसक्यो कि। सो त्यसमा पनि एकदमै धेरै अपर्च्युनिटिजहरू आएको थियो, अनि इट वाज रियली हार्ड टु किप अप के त्यो इकोसिस्टममा नै। सो आई थिङ्क बिहान उठेदेखि साँझसम्म नै अल आई डिड वाज वर्क होइन। अनि त्यसमा बिचमा ब्रेक्सहरू एन्ड अरू कुरा पनि हुन्छ, बट द्याट इज हाउ आई स्पेन्ड मोस्ट अफ द लकडाउन। अनि अहिले आएर चाहिँ वाट वी फेल्ट वाज जुन हाम्रो यो अपर्च्युनिटिजहरू चाहिँ धेरै नै आइरहेको छ, त्यसलाई चाहिँ हाम्रो रिसोर्सेसहरूले चाहिँ अलिकति थाम्न नसकेको जस्तो। बिकज नेपालमा चाहिँ ब्लकचेन डेभलपर्सको अमाउन्ट एकदमै थोरै छ। अनि देन नाउ अहिले चाहिँ म रिसेन्टली चाहिँ एउटा मेन्टरचेन भन्ने कुरामा चाहिँ आबद्ध छु, जसले चाहिँ नेपालमा भइरहेको स्टुडेन्ट्स एन्ड जसले पनि ब्लकचेन सिक्न खोजिरहेको छ उनीहरूलाई चाहिँ कसरी अपलिफ्ट गर्ने र उनीहरूलाई चाहिँ कसरी प्रोफेसनल लाइफमा लिएर जाने भन्ने कुरामा चाहिँ काम स्टार्ट गरेको छ। सो अहिले रिसेन्ट डेजमा चाहिँ अफकोर्स वर्क अनि साइड बाई साइड त्यो कम्युनिटी वर्क पनि गरिरहेको छु। अनि दादा, अब मैले अघि नै भनिसकेँ, यो कम्प्युटर इन्जिनियरिङको फिल्ड अथवा आइटीको फिल्ड एकदम धेरै भास्ट छ होइन। अब यसभित्र एकदम धेरै विधाहरू पनि छन्। सो हजुरलाई चाहिँ यो ब्लकचेनमा चाहिँ कसरी इन्ट्रेस्ट लाग्यो? एकदम त्यो सुरुवाती दिन हेर्दाखेरि चाहिँ यही फिल्डमा चाहिँ म के गर्छु भनेर चाहिँ हाउ डिड यु नो, त्यो इन्ट्रेस्ट चाहिँ कसरी जाग्यो दादा? ओके, सो या आइटी फिल्ड एकदमै भेग नै छ, बट सो इज लाइफ होइन। लाइफमा यति धेरै डोमेन्सहरू थियो, अनि वी एभ्री वान वी चोज आइटी टु बी आवर करियर होइन। अनि सो आई थिङ्क इभेन्चुअली वेन यु प्रोसिड अहेड विथ लाइफ देन यु माइट फाइन्ड तिमीलाई चाहिँ कुन इन्ट्रेस्ट लाग्छ भनेर। तर मेरो जर्नी भन्दाखेरि चाहिँ म यो ब्लकचेन गर्नुभन्दा अगाडि चाहिँ वेब डेभलपमेन्ट गरिरहेको थिएँ कि। अनि म लाराभेल प्लेटफर्ममा चाहिँ वेब डेभलपमेन्ट गरिरहेको थिएँ, त्यति बेला एक्टिभ नै वेब डेभलपर थिएँ म। अनि जिन्दगी चाहिँ एकदमै क्रुड जिन्दगी भइरहेको थियो कि। क्रुड जिन्दगी भनेको चाहिँ क्रिएट रिड अपडेट डिलिट मात्र गर्ने कि होइन। अनि मलाई चाहिँ मजा आइरहेको थिएन, अनि आई वान्टेड समथिङ एकदमै च्यालेन्जिङ टु कम इन माई लाइफ होइन। अनि देन शिव गैरे भन्ने एकजना दाइ हुनुहुन्छ, उहाँ चाहिँ आई थिङ्क नेपालको फर्स्ट पेड ब्लकचेन डेभलपर होला। अनि उहाँलाई चाहिँ एउटा चाइनिज कम्पनीले चाहिँ नेपालमा उहाँको त्यो कम्पनीमा चाहिँ एफिलिएट भएर उहाँले सर्टेन टाइम चाहिँ रिसर्च गर्नुभएको थियो। अनि उहाँले चाहिँ भाइ ब्लकचेन हेर न त भनेर सजेस्ट गर्नुभयो। अनि त्यो टाइममा चाहिँ आई वाज स्टिल इन माई कलेज होइन। अनि देन वी डिसाइडेड कि ब्लकचेन गरौँ भनेर। अनि देन माई
देन माई फ्रेन्ड्स होइन, आयसा एन्ड मी एन्ड दे वे अदर पिपल एज वेल। अनि उनीहरूसँग हामी बसेर चाहिँ ल ब्लकचेन गरौँ भनेर चाहिँ हामीले ब्लकचेन हेर्न थाल्यौँ होइन। अनि वी स्टार्टेड फ्रम देयर। अनि त्यसपछिबाट कस्तो इन्ट्रेस्टिङ हुन थाल्यो भन्दाखेरि त्यो भर्खरै नेसेन्ट भएको कारणले चाहिँ त्योमा चाहिँ स्टक्सहरू एकदमै बिल्ड भइरहेको थियो कि। सो एभ्री डे चाहिँ नयाँ कुरा आइरहेको थियो अनि मलाई चाहिँ त्यो एकदमै एक्साइटिङ लाग्यो कि। अनि देन इट वाज रियली च्यालेन्जिङ एज वेल। अनि त्यसमा चाहिँ लाइक आई थिङ्क त्यो च्यालेन्ज र त्यो डेली चेन्ज भइरहेको त्यो लट अफ एक्टिभिटिज वाज कमिङ इन। सो मलाई चाहिँ त्यो एकदमै मन पऱ्यो। अनि आई वाज इन ब्लकचेन। अनि पहिला हामीले आइसा र म जसले चाहिँ सुरु गऱ्यौँ अनि त्यहाँबाट ब्लकचेन हाम्रो जर्नी सुरु भएको। अहिले चाहिँ रेड चिलिज भन्ने कम्पनीमा चाहिँ वी आर बोथ द को फाउन्डर्स के होइन। अनि सो आई थिङ्क द्याट इज हाउ आई गट स्टार्टेड विथ ब्लकचेन। सर्टेन हाम्रो शिवगरी दाइले चाहिँ एउटा बाटो देखाइदिनु भयो अनि त्यसमा हिँड्दै जाँदाखेरि चाहिँ रमाइलो लाग्यो। अनि देन आई चोज ब्लकचेन। अनि सिन्स देन देयर इज नो गोइङ ब्याक। सुन्दै कस्तो इन्ट्रेस्टिङ लाग्यो अनि मैले अघि पनि भनेको भने चाहिँ यो बिटकोइन अथवा क्रिप्टो करेन्सीहरूलाई चाहिँ इलिगल फर्म अफ फिनान्सियल टेन्डर भनेर पनि डिक्लेयर गरिदिएको छ होइन। सो नेपालमा चाहिँ किन क्रिप्टो करेन्सीलाई लिगल मानिएको छैन र यसको चाहिँ फाइदाहरू के छ? यदि लिगल मानियो भने चाहिँ होइन, फ्युचरमा मानियो भने चाहिँ यसको के कस्ता फाइदाहरू देख्न सकिन्छ दादा? ओके, सो आई थिङ्क त्यो चाहिँ कस्तो भन्दाखेरि आई थिङ्क जे पनि नयाँ कुरा आउँछ नि त्यसलाई चाहिँ एडप्सनमा जानुपर्छ कि होइन। भन्न खोजेको मतलब कस्तो भन्दाखेरि क्रिप्टो करेन्सी, ब्लकचेन, एभ्रिथिङ इज न्यू टेक्नोलोजी जसले चाहिँ इन्टरनेट अफ भ्याल्युलाई चाहिँ हामीले कसरी अझै राम्रो तरिकाले चाहिँ एउटा आइटी इन्फ्रास्ट्रक्चरमा चाहिँ लिएर जान सक्छौँ भनेर चाहिँ यसले एउटा नयाँ प्रोटोकल दिएको छ। अब यसलाई चाहिँ अब गभर्मेन्टले चाहिँ जस्ट एउटा फर्म अफ मनी जुन चाहिँ बाहिर पठाउन मिल्छ भनेर बुझिदियो भने चाहिँ द्याट इज भेरी डेन्जरस थिङ टु ह्यापन इन नेपाल होइन। अनि अब कस्तो कुरा आउँछ भन्दाखेरि अब नयाँ टेक्नोलोजीहरू जुन पनि छ, एआई छ, ब्लकचेन छ होइन, एआर छ, एभ्रिथिङ होइन, यसलाई चाहिँ हामीले अब ब्लक गरेर होइन, ब्यान गरेर चाहिँ आई डोन्ट थिङ्क द कन्ट्री विल प्रोग्रेस के होइन। नयाँ टेक्नोलोजी, नयाँ इनोभेसन्सहरूलाई चाहिँ एडप्ट गर्नुपर्छ होइन। अब ह्याभिङ सेड द्याट अब हाम्रो कन्ट्रीलाई चाहिँ कस्तो बेनिफिट हुन्छ भनेर भन्दाखेरि जस्तो अहिले साउथ अमेरिकामा चाहिँ कन्ट्रिज आर रियली मुभिङ इन्टु ब्लकचेन के होइन। अनि त्यो हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि ब्लकचेन एन्ड क्रिप्टो वर्ल्डमा चाहिँ अर्ली बर्ड क्याचेस द वर्म भनेर भन्छ नि होइन। जो चाहिँ सुरुमा एडप्ट गर्छ नि होइन, अभियसली दे विल बी मोर बेनिफिटेड कि होइन। अनि त्यो कारणले चाहिँ अहिले यदि नेपालले चाहिँ वेट एन्ड वाच गेम खेलेर इन्डिया अर लाइक हाम्रो नेबरिङ कन्ट्रिजहरूले के गर्छ त्यो अनुसारले चाहिँ डिसिजन लिएर अनि अझै पनि ब्यान स्टेटमै बसिरह्यो भने चाहिँ इन्डिभिजुअल लेभलमा अरू कम्युनिटी लेभलमा चाहिँ हाम्रो ब्लकचेन क्रिप्टोको एडप्सन चाहिँ एकदमै कम हुन जान्छ। त्योले चाहिँ के हुन्छ भन्दाखेरि इन फ्युचर वेन सबै कन्ट्रीहरू चाहिँ ब्लकचेन अरू क्रिप्टोमा मुभ भइसकेको हुन्छ त्यसपछि हामी मुभ गर्दाखेरि चाहिँ हामीलाई जे कुरा पनि एक्सपेन्सिभ हुन जान्छ। फर इक्जाम्पल हामीले चाहिँ अहिले एउटा सर्टेन नयाँ टेक्नोलोजीको चाहिँ हेल्थ केयर सिस्टम बाहिर रिसर्च भइरहेको छ अनि उनीहरूले चाहिँ त्यो सिस्टम बनायो होइन। अहिले चाहिँ नेपालले चाहिँ त्यो रिसर्च गरेन अनि पछिबाट चाहिँ त्यहाँ बाहिर रिसर्च भएर निस्किसकेको प्रोडक्ट नेपालले किन्न पर्यो भने त इट विल डेफिनेटली बी एक्सपेन्सिभ फर द कन्ट्री होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ वाट नेपाल विल फेस इज लङ टर्ममा हेर्दाखेरि चाहिँ एभ्रिथिङ द्याट इज ह्यापनिङ इन ब्लकचेन एन्ड क्रिप्टो स्पेस विल बी एक्सपेन्सिभ फर नेपाल एन्ड नेपालिज पिपल। सो पछि गएर एडप्ट गर्नुको चाहिँ त्यो चाहिँ एउटा डिमेरिट हो। हजुर दादा, अब नेपाल गभर्मेन्टले चाहिँ अब बिटकोइन क्रिप्टो करेन्सिजहरूलाई चाहिँ छिट्टै नै लिगलाइज गर्नेछ भनेर हामीले आशा पनि गर्न सक्छौँ। अनि दादा हजुरले अघि मेन्सन पनि गर्नुभयो, म पनि मेन्सन गरेकी थिएँ, अहिले हजुर विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ आबद्ध रहेर काम गर्दै हुनुहुन्छ होइन। ती सङ्घ संस्थाहरू चाहिँ खासमा के हुन्, कस्ता कार्यहरू गर्छन् र हजुरले त्यसमा पनि पर्सनली आबद्ध भएर चाहिँ के कस्ता कार्यहरू चाहिँ गरिराख्नु भएको छ, कस्ता कन्ट्रिब्युसन्सहरू चाहिँ दिइराख्नु भएको छ अहिले, त्यो बारे पनि भनिदिनुहोस् न। ओके, सो एउटा म एसोसिएट भइरहेको कम्पनी भनेको चाहिँ रेड चिलिज ल्याब्स हो होइन। सो रेड चिलिज ल्याब्स भनेको चाहिँ यो चाहिँ वायोमिङमा रजिस्टर्ड छ अनि यसले चाहिँ जीविका प्लेटफर्ममा चाहिँ अहिले डिएप्सहरू बिल्ड गर्नको लागि र स्टार्टअप्सहरूलाई चाहिँ इन्क्युबेट गरिरहेको छ।
अनि सो यसमा चाहिँ म एज अ सिइओ चाहिँ आबद्ध छु। सो यसको सबै अपरेसन्सहरू प्लानिङ्सहरूमा चाहिँ त्यतातिर चाहिँ म एकदम हेभिली इन्भल्भ छु। एन्ड अफकोर्स त्यसको त्यसमा चाहिँ डेभलपमेन्ट साइडबाट त्यो एज अ डेभलपर पनि म एसोसिएटेड छु होइन। अनि सो नेक्स्ट कम्पनी भनेको चाहिँ इट इज पास्टेल। अनि पास्टेलमा चाहिँ म एज अ सिटिओ काम गरिरहेको छु। सो पास्टेलले चाहिँ मोर टुवर्ड्स क्लाइन्ट प्रोजेक्ट्सहरू गर्छ। अनि वी हेभ फरेन क्लाइन्ट्स हु आर डुइङ ब्लकचेन। अनि रिसेन्टली चाहिँ नेपालको लोकल मार्केटमा पनि वी आर गेटिङ सम अफ द क्लाइन्ट्स हु वान्ट टु एक्सप्लोर दिस ब्लकचेन एन्ड द प्रोटोकल्स द्याट कम विथ इट होइन। अनि त्योभन्दा अरू चाहिँ म एज अ सिनियर ब्लकचेन स्पेसियलिस्ट चाहिँ जेएस सेक्युरिटी टेक्नोलोजिज भन्ने कम्पनीमा चाहिँ आबद्ध छु। सो यो चाहिँ एउटा स्विडिस कम्पनी हो। अनि यो चाहिँ अहिले रिसेन्टली आइपिओमा चाहिँ लिस्ट भएको छ स्विडेनमा। अनि आई स्टार्टेड देयर फ्रम स्क्रच होइन। म चाहिँ त्यहाँ केही नहुँदाखेरिदेखिबाट नै काम गरिरहेको थिएँ। अनि अहिले चाहिँ रिसेन्टली वी हेभ बिन सक्सेसफुल टु लन्च द कम्पनी टु आइपिओ होइन। अनि यो चाहिँ मोर टुवर्ड्स डिसेन्ट्रलाइज फाइल सिस्टम। सो हामीले जस्तो गुगल ड्राइभहरू चलाइरहेको छौँ त्यसलाई चाहिँ डिसेन्ट्रलाइज फर्ममा चाहिँ लिएर जान लागिरहेको कम्पनी हो। अनि त्यो बाहेक अरू म कम्युनिटीमा एसोसिएट भएको भने चाहिँ अहिले मेन्टल चेन भन्ने अघि नै भनेको स्टुडेन्ट्सहरूलाई हेल्प गरिरहेको त्यो चाहिँ मैले इनिसिएट गरेको आइडिया हो। अनि म जिलिकामा चाहिँ एज अ जिलिका डेभलपर एम्बेसडर पनि एसोसिएट छु। सो जिलिकाको इकोसिस्टमलाई चाहिँ ग्रो गर्नेमा पनि म हेरिरहेको छु। सो दोज आर द अर्गनाइजेसन्स द्याट आई हेभ बिन इन्भल्भ इन। ओके, थ्याङ्क यू सो मच दादा फर दिस इन्फर्मेसन। र यदि हामीलाई भर्खर मात्र कसैले हाम्रो लिङ्क जोइनबाट जोइन गर्नुभएको छ अथवा भर्खर मात्र हामीलाई फेसबुक लाइभबाट हेर्दै हुनुहुन्छ भने देन वी आर हियर एट द सेकेन्ड एपिसोड अफ पहिलो पाइला द टक सो। एन्ड टुडे वी हेभ अ भेरी स्पेसल guest from the field of blockchain. He is co-founder and CEO at Red Chilies Lab and Incorporation and senior blockchain specialist. आज हामी उहाँसँग रहेर ब्लकचेन क्रिप्टोकरेन्सी बिटकोइनको बारेमा चाहिँ कुराहरू गर्दै आइरहेका छौँ। एन्ड वी आर हियर एट द मेन पार्ट अफ द सेसन भनौँ। कस्तो छ भने कार्यक्रमको नाम नै हामीले पहिलो पाइला राखेका छौँ। जुनसुकै फिल्डमा पनि एज अ बिगिनर चाहिँ कसरी स्टार्ट गर्न सकिन्छ त, एज अ फर्स्ट सोलिड स्टेप चाहिँ कसरी लिने भनेर नै हाम्रो यो कार्यक्रमको मुख्य उद्देश्य हो। र अहिले हामी यही पार्टमा छौँ र म दादासँग सोध्न पनि चाहेँ। सो दादा, अब यो धेरैजनालाई चाहिँ ब्लकचेनमा अहिले इन्ट्रेस्ट पनि भइरहेको हुनसक्छ। मेनी अफ द अडियन्सेस आर लिसनिङ टु अस। सो उहाँहरूको लागि, हामी सबैहरूको लागि चाहिँ यो ब्लकचेनको फिल्डमा लाग्नको लागि चाहिँ एज अ बिगिनर चाहिँ हामीलाई के कस्तो नलेजहरू हुन आवश्यक छ होइन, कस्तो कस्तो प्रोग्रामिङ ल्याङ्ग्वेजहरू चाहिँ जान्न आवश्यक छ या छैन, अथवा कस्तो कस्तो सर्टिफिकेसन कोर्सेसहरू चाहिँ हामीले लिनुपर्छ, के कस्ता सोसाइटिजहरूसँग चाहिँ हामी इन्भल्भ हुनुपर्छ त, यो सबै जानकारी दिनको लागि चाहिँ म दादालाई अनुरोध गर्दछु। ओके, सो यसमा चाहिँ मैले एउटा प्रेजेन्टेसन पनि बनाएको थिएँ होइन। सो त्यो नै सेयर गरेर आई विल कन्टिन्यू। स्योर दादा, स्योर दादा। Okay, so can you see my screen? Yes, Ada, it is visible. Okay, so blockchain-मा चाहिँ डेभलपमेन्ट गर्नको लागि होइन, सो पहिलो पाइला फर ब्लकचेन। सो ब्लकचेनमा डेभलपमेन्ट गर्नलाई चाहिँ देयर आर टु एस्पेक्ट्स टु इट होइन। एउटा चाहिँ ब्लकचेनको प्रोटोकल डेभलपमेन्ट हुन्छ, अर्को चाहिँ ब्लकचेनमा चाहिँ एप्लिकेसन डेभलपमेन्ट हुन्छ। सो प्रोटोकल डेभलपमेन्ट भन्दै जाँदाखेरि चाहिँ जुन चाहिँ ब्लकचेनमा चाहिँ हामीले जुन एउटा डिस्ट्रिब्युटेड सिस्टम हुन्छ, पियर टु पियर नेटवर्क हुन्छ होइन, अनि कन्सेन्सस हुन्छ, यो भनेर जुन हामीले एउटा ब्लकचेन नै बनाउने पार्ट अफ डेभलपमेन्टलाई चाहिँ ब्लकचेन प्रोटोकल डेभलपमेन्ट भनेर बुझ्न सक्यो। र ब्लकचेनको टपमा बसेर चाहिँ हामीले यदि एउटा डिसेन्ट्रलाइज एप्लिकेसन अर एप्लिकेसन्स बनाउँछौँ भने त्यसलाई चाहिँ हामीले ब्लकचेन एप्लिकेसन डेभलपमेन्टमा लिन सक्यो होइन। सो ब्लकचेन प्रोटोकल डेभलपमेन्ट चाहिँ इट इज अ बिट कम्प्लेक्स होइन, रादर देन एप्लिकेसन डेभलपमेन्ट। सो ब्लकचेन प्रोटोकल डेभलपमेन्ट गर्नको लागि चाहिँ हामीलाई अलिकति मोर नलेज चाहिँ चाहिन्छ। सो प्रोटोकल डेभलपमेन्ट चाहिँ आई थिङ्क फर्स्टमै स्टार्ट गर्नको लागि चाहिँ इट माइट बी अ बिट कम्प्लेक्स। सो यसमा चाहिँ हामीलाई थाहा हुनुपर्ने कुराहरू भनेको चाहिँ जस्तो हामीलाई डिस्ट्रिब्युटेड सिस्टमहरूको चाहिँ एकदमै राम्रो नलेज हुनु पऱ्यो। अनि पियर टु पियर नेटवर्किङमा चाहिँ थाहा हुनु पऱ्यो। अनि क्रिप्टोग्राफी एन्ड इन्क्रिप्सन, डेटा स्ट्रक्चर होइन, यो सबै कुराहरूको चाहिँ एकदम राम्रो नलेज भइसकेपछि मात्र हामी ब्लकचेनको चाहिँ प्रोटोकल डेभलपमेन्टतिर चाहिँ जान सक्छौँ होइन। सो इफ यु आर जस्ट बिगिनिङ अनि फर्स्ट स्टेप हो भने चाहिँ आई विल रादर रेकमेन्ड यु टु मुभ टुवर्ड्स ब्लकचेन एप्लिकेसन डेभलपमेन्ट होइन।
अनि एप्लिकेसन डेभलपमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो नेटवर्कहरू त्यो बनाउने पार्टहरूतिरको बढी कुराहरू चाहिँ चाहिँदैन होइन। सो हामीलाई चाहिँ जस्ट स्मार्ट कन्ट्र्याक्ट चाहिँ कसरी डेभलप गर्ने, स्मार्ट कन्ट्र्याक्ट भनेको चाहिँ एउटा सर्टेन कोड हो जुन चाहिँ हामीले ब्लक चेनमा चाहिँ रन गर्न सक्छौँ होइन। सो ब्लक चेन र एप्लिकेसनको बिचमा चाहिँ हामीले इन्ट्रेक्सन गराउनको लागि चाहिँ एउटा स्मार्ट कन्ट्र्याक्ट भन्ने कुरा हुन्छ, त्यो चाहिँ हामीले लेखेर ब्लक चेनमा डिप्लोय गर्छौँ। अनि त्यो डिप्लोय गरेको कोडलाई चाहिँ हामीले एप्लिकेसनबाट इन्ट्र्याक्ट गरेपछि मात्र त्यो एप्लिकेसन चलाउन मिल्छ। सो स्मार्ट कन्ट्र्याक्ट भनेको चाहिँ त्यो सेट अफ कन्ट्र्याक्ट्स हो जुन चाहिँ हामीले ब्लक चेनमा डिप्लोय गर्छौँ। सो यो डेभलपमेन्टको लागि चाहिँ हेर्न सकिन्छ। सो यो चाहिँ डिफ्रेन्ट प्लेटफर्म्स अनुसारले चाहिँ डिफ्रेन्ट हुन जान्छ स्मार्ट कन्ट्र्याक्टको डेभलपिङ ल्याङ्ग्वेज चाहिँ होइन। जस्तो हाम्रो इथेरियमहरूमा चाहिँ सोलिडिटी भन्ने ल्याङ्ग्वेज हुन्छ भने हाम्रो अब जस्तै जिलिकामा चाहिँ सिला भन्ने ल्याङ्ग्वेज छ। त्यस्तै प्रत्येक प्लेटफर्ममा चाहिँ वी निड टु लुक इन्टु त्यसको स्मार्ट कन्ट्र्याक्ट लेख्ने ल्याङ्ग्वेज चाहिँ कुन हो भनेर होइन। अनि त्यो चाहिँ सुरुमा सिक्नु पऱ्यो। अनि अर्को भनेको चाहिँ वेब3 क्लाइन्ट भनेर हुन्छ। वेब3 क्लाइन्ट भनेको चाहिँ सर्टेन सेट अफ लाइब्रेरिज हो जुन युज गरेर चाहिँ हामीले एप्लिकेसन र ब्लक चेनको त्यो स्मार्ट कन्ट्र्याक्टलाई चाहिँ कम्युनिकेट गराउन सकिन्छ होइन। सो त्यसलाई चाहिँ हामीले वेब3 क्लाइन्ट भनेर भनिन्छ। अनि यो चाहिँ सर्टेन प्याकेजेस इन जाभा स्क्रिप्ट अर होइन पाइथन होइन हामीले जुन चाहिँ ल्याङ्ग्वेज युज गर्ने हामीलाई बानी बसेको छ त्यसमा नै अभाइलेबल छ। र यो दुईवटा कुरा सिकेपछि चाहिँ वी क्यान एकदम इजिली गेट स्टार्टेड विथ एप्लिकेसन डेभलपमेन्ट होइन। अनि सो यो हाम्रो एप्लिकेसन डेभलपमेन्टको लागि स्टार्टेड हुनको लागि मोस्ट पपुलर र एकदमै इजी गोइङ प्लेटफर्म्सहरू भनेको चाहिँ फर्स्टमा आई थिङ्क दिस इज द मोस्ट लभ प्लेटफर्म इन ब्लक चेन इकोसिस्टम क्रिप्टो जोम्बिज भन्ने है। सो क्रिप्टो जोम्बिज भन्ने छ। अर्को चाहिँ डिएप युनिभर्सिटी भन्ने छ। यो चाहिँ युट्युबमा एउटा च्यानल छ जसले चाहिँ हामीलाई ब्लक चेनमा चाहिँ ट्युटोरियल्सहरू दिएको छ। अर्को चाहिँ कन्सेन्सस एकाडेमी भन्ने छ। सो यो एकाडेमीमा गएर पनि वी क्यान लर्न अबाउट ब्लक चेन, बट यसमा चाहिँ पेड भर्जनको कोर्सहरू धेरै होला, बट अभियसली यु क्यान अप्लाई फर स्कलरसिप भन्ने पायो भने चाहिँ यु क्यान लर्न फ्रम कन्सेन्सस एज वेल। त्योभन्दा अरू चाहिँ आई थिङ्क स्टार्ट हुनको लागि चाहिँ वाट आई विल रियली रेकमेन्ड इज होइन जो चाहिँ पहिल्यैदेखि यो ब्लक चेनमा चाहिँ काम गरिरहेको छ नि उनीहरूसँग चाहिँ कनेक्टेड हुनुहोस् के। किन भन्दाखेरि यो ब्लक चेनमा डेभलपमेन्ट चाहिँ अलिकति वेब डेभलप गरे जस्तो अथवा जुन चाहिँ हामीले ट्रेडिसनल अथवा अरू कुनै प्लेटफर्ममा चाहिँ हामीले एप्लिकेसन्सहरू बनाउँछौँ नि त्योभन्दा अलिकति डिफ्रेन्ट नेचरको छ। किन भन्दाखेरि यसमा बढी डिसेन्ट्रलाइजेसन होइन अनि त्यसपछिबाट टोकनाइजेसनहरूको कुराहरू चाहिँ बढी आउँछ होइन। सो त्यो कुराहरू बुझ्नको लागि पनि इट माइट बी अबिट होइन प्रब्लमेटिक चाहिँ हुनसक्छ। सो हाम्रो चाहिँ सेक्टरमा जो पनि प्रोफेसनल्सहरू हुनुहुन्छ जसले चाहिँ काम गरिराख्नु भएको छ उनीहरूसँग चाहिँ प्लिज गेट कनेक्टेड होइन। अनि आई थिङ्क ब्लक चेन कम्युनिटी इज एकदम वेलकमिङ टु न्यू कमर्स। अनि इच अफ अस विल बी एकदम ह्याप्पी टु हेल्प यु गाइज होइन। सो नेपालको कन्टेक्स्टमा चाहिँ ब्लक चेन कम्युनिटीमा चाहिँ देयर आर 3 कम्युनिटिज विच आर करेन्ट एक्टिभ होइन। सो मेन्टर चेन भन्ने चाहिँ एउटा कम्युनिटी छ जसले चाहिँ के गरिरहेको छ भन्दाखेरि अहिले आई थिङ्क वी हेभ 10 टिम्स होइन जसले चाहिँ आफ्नो कलेजको प्रोजेक्ट अथवा हबी प्रोजेक्ट चाहिँ ब्लक चेनमा गर्न खोजिरहेको थियो होइन। अनि नाउ वी आर प्रोभाइडिङ एउटा इन्डिभिजुअल मेन्टर टु इच टिम। अनि त्यसरी चाहिँ हामीले ब्लक चेनको रिसोर्सेसहरू चाहिँ ग्रो गरिरहेको छौँ होइन। सो अहिले चाहिँ हामीसँग क्याथफोर्ड कलेज भयो होइन, बुल्चोक इन्जिनियरिङ कलेज भयो, अनि त्यस्तो कलेजहरूबाट केइसी भयो, त्यो कलेजहरूबाट चाहिँ हामीसँग देयर आर स्टुडेन्ट्स हु आर विलिङ टु लर्न ब्लक चेन। अनि यो चाहिँ एउटा मेन्टर चेन भन्ने प्लेटफर्म छ होइन। यु क्यान गेट कनेक्टेड इफ यु हेभ एनी प्रोजेक्ट। सो यो चाहिँ प्रोजेक्ट बेसिसमा बढी छ। त्योभन्दा अरू चाहिँ ब्लक चेन डेभलपर्स कम्युनिटी होइन। सो यो चाहिँ हामी डेभलपर्सहरूको कम्युनिटी हो अनि यो चाहिँ फेसबुकमा नै एक्टिभ छ होइन। सो यो कम्युनिटीमा चाहिँ यु क्यान जस्ट जोइन इन अनि केही प्रब्लमहरू परिरहेको छ अर इफ यु वान्ट समवन टु हेल्प यु विथ समथिङ देन आई थिङ्क एभ्री वान इज रियली असर्टिभ टु हेल्प यु होइन। सो दिस इज अनदर ग्रुप वेयर यु क्यान बी अ पार्ट अफ। त्योभन्दा अर्को चाहिँ जिलिकाको डेभलपर्स कम्युनिटी छ। सो यो चाहिँ हामीले रिसेन्टली नै खोल्या हो आफ्टर आई बिकेम अ पार्ट अफ जिलिका। अनि यसले चाहिँ मोर टुवर्ड्स जिलिका भन्ने प्लेटफर्ममा चाहिँ ब्लक चेन डेभलपर्सहरू ग्रो गर्नको लागि चाहिँ हेल्प गरिरहेको छ। सो इट इज अ टेलिग्राम ग्रुप एन्ड इफ यु वान्ट टु जोइन हियर देन यु क्यान पर्सनली कन्ट्याक्ट मी अर एनी वान हु इज एक्टिभली इन्भल्भ इन जिलिका इन नेपाल। So this is the community and that is how I will suggest if someone is willing to get started with blockchain, you know.
सो रादर देन आफैले सबै खोजेर अनि एकदमै त्यो पजल्ड हुन भन्दा चाहिँ प्लिज रिच आउट टु अस होइन, सो द्याट वी क्यान हेल्प यु. So that is that I think that is the first action that will be for you होइन. सो सुरुमा चाहिँ मेक स्योर द्याट यु गेट सम अफ द जिस्ट अफ ब्लकचेन होइन. ब्लकचेन भनेको के हो, यसमा कस्तो कस्तो एप्लिकेसन बन्दो रहेछ होइन, अनि इफ द्याट इज एक्साइटिङ फर यु अर नट, अनि त्यसपछि इफ यु रियली वान्ट टु पर्स्यु युर करियर इन ब्लकचेन देन प्लिज फिल फ्री टु कन्ट्याक्ट अस अर एनी अफ द कम्युनिटी मेम्बर्स होइन. सो या द्याट इज अल from my side. Okay, thank you so much Dada for these informations. यहाँ चाहिँ audiences-हरुबाट पनि थोरै questions-हरु चाहिँ आइरहेको छ. I would like to address these questions here. यहाँ एकजनाले भन्नुभएको छ कि ल्याङ्ग्वेज फरक भए नि गर्ने प्रोसेस त सेम हुन्छ होला नि. आई मिन लजिक अल्गोरिदम जस्तै लगइन रजिस्ट्रेसनको कोड र जेएस पाइथनमा फरक भए नि सिन्ट्याक्स वाइज लजिक त सेम हुन्छ नि, त्यसमा नि त्यस्तै होला नि भनेर सोध्नु भएको छ दादा. ओके, सो यसमा चाहिँ एउटा फुल कन्सेप्ट चाहिँ के छ भन्दाखेरि ब्लकचेनमा चाहिँ वी डोन्ट रियली फलो युजर नेम पासवर्ड होइन, अनि त्यसलाई चाहिँ डेटाबेसमा राखेर अथेन्टिकेसन त्यो चाहिँ हामीले फलो गरिँदैन. त्यसलाई चाहिँ हामीले वालेट बेस्ड अथेन्टिकेसन हुन्छ. सो इफ यु आर सिइङ इन माई ब्राउजर देन यो मेटामास्क भन्ने वालेट छ होइन. सो यस्तो वालेटहरूबाट चाहिँ हामीले अथेन्टिकेसन गर्छ. सो यसमा चाहिँ प्राइभेट की र पब्लिक की हुन्छ यो वालेटहरूमा, अनि यो वालेटहरूमा भएको आफ्नो प्राइभेट की र पब्लिक की अनुसारले त्यो पिकेआई इन्फ्रास्ट्रक्चरको चाहिँ अथेन्टिकेसन हुन्छ रादर देन login and password. So it is said to be more secure than हाम्रो जुन username and password side of authentication हुन्छ. Yeah, so यसमा चाहिँ वेब 3 भनेर भनेको छ नि होइन, त्यसमा चाहिँ लाइक वेब 2.0 भनेर पहिला पढिरहेको थियो होला होइन. सो वेब 3.0 इज मोर refined form of web होइन. So I think यसमा चाहिँ the protocols that are involved are a bit matured and a bit more secured and a bit more better भनौँ न. हजुर दादा, हामीसँग अरू पनि क्वेसन्सहरू चाहिँ आइरहेको छ. यहाँ एकजनाले भन्नुभएको छ कि व्हाट इज द डिफरेन्स बिट्विन ब्लकचेन एन्ड क्रिप्टो करेन्सी. ओके, सो यो चाहिँ कस्तो भन्दाखेरि फेसबुक र इन्टरनेटमा जे फरक छ नि ब्लकचेन र क्रिप्टो करेन्सीमा त्यही नै फरक छ होइन. सो इन्टरनेट चाहिँ ब्याकबोन हो होइन, अनि इन्टरनेटमा चाहिँ फेसबुक रन हुन्छ. फेसबुक चाहिँ एउटा एप्लिकेसन हो द्याट इज बिल्ड अन टप अफ इन्टरनेट होइन. इन्टरनेट चाहिँ इनरलाइङ प्रोटोकल हो अर इन्टरलाइङ इन्फ्रास्ट्रक्चर हो जसले चाहिँ इम्पावर गर्छ फेसबुक लाइक एप्लिकेसन्सहरूको लागि होइन. सो ब्लकचेन पनि त्यस्तो नै हो होइन. ब्लकचेन एउटा इनरलाइङ इन्फ्रास्ट्रक्चर हो जसको टपमा चाहिँ हामीले बसेर क्रिप्टो करेन्सी चाहिँ बनाउन मिल्छ भने क्रिप्टो करेन्सी चाहिँ एउटा एप्लिकेसन अफ ब्लकचेन हो होइन. त्योभन्दा अरू एप्लिकेसन्सहरू पनि डिफ्रेन्ट हुनसक्छ होइन ब्लकचेनको, जस्तो सप्लाई चेन म्यानेजमेन्टमा हुनसक्छ, गेमिङमा हुनसक्छ होइन, अनि अहिले हामीले देखिरहेको एनएफटीमा हुनसक्छ होइन. अनि त्यसपछिबाट सो देयर आर एकदमै धेरै भर्टिकल्स अफ युज केसेस होइन द्याट ब्लकचेन क्यान बी अप्लाइड टु. अनि सो आई थिङ्क द्याट क्लियर आउट द डिफरेन्स बिट्विन क्रिप्टो करेन्सी एन्ड ब्लकचेन. यस दादा. र अर्को क्वेसन के छ भने वेयर डु यु सी क्रिप्टो करेन्सीज लाइक बिटकोइन एन्ड इथेरियम इन द नेक्स्ट 10 इयर्स भनेर छ दादा. इन नेक्स्ट 10 इयर्स भन्नलाई चाहिँ इट इज लाइक एकदमै टफ होइन, बिकज द वर्ल्ड वी लिभ इन चेन्जेस कम एकदमै फास्ट होइन. तर कस्तो कुरा हो भन्दाखेरि वेयर डु आई सी देम एट प्रेजेन्ट भनेर चाहिँ भन्न चाहन्छु है. सो अहिले चाहिँ मैले कसरी देखिरहेको छु भन्दाखेरि बिटकोइन एन्ड अल द क्रिप्टो करेन्सिज द्याट आर कमिङ इन, एउटा डेमोक्रेसी इन इन्टरनेट भन्ने चाहिँ मलाई टर्म युज गर्न मन लाग्छ कि. सो त्यो डेमोक्रेसीमा भन्छ नि फर द पिपल बाई द पिपल अफ द पिपल भनेर होइन. सो अहिले चाहिँ हामीले जुन पनि प्लेटफर्म युज गरिरहेको छ नि दे आर सेन्ट्रलाइज के, जस्तो फेसबुक पनि अर लाइक मैले यो युज गरेको beautiful.ai जुन प्लेटफर्म पनि दे आर सेन्ट्रलाइज, अनि उनीहरूको सर्भर रन गर्नेदेखि लिएर यो प्लेटफर्ममा के चेन्जेसहरू आउँछदेखि लिएर होइन यसको सबै डिसिजन मेकिङ अनि यसको डेटाहरू त्यो सबै कुराहरू चाहिँ एउटा सेन्ट्रल अथोरिटीले चाहिँ कन्ट्रोल गरिरहेको छ होइन. अनि इन कन्ट्रास्ट टु द्याट ब्लकचेनमा अथवा ब्लकचेनमा बेस्ड एप्लिकेसन्सहरूमा चाहिँ द नोड्स होइन, अनि त्यसपछिबाट द नेटवर्क एभ्रिथिङ इज डिसेन्ट्रलाइज, अनि सबै मान्छेहरू चाहिँ त्यो नोडमा चाहिँ गएर त्यो नेटवर्कमा चाहिँ गएर जोइन हुनसक्छ. अनि
त्यसमा चाहिँ कसरी चाहिँ प्रोसेसिङ भइरहेको छ होइन, त्यसमा चाहिँ कुन कुन डेटा गइरहेको छ, त्यो सबै कुराहरू चाहिँ हामीले ट्रान्सपेरेन्टली नै हेर्न मिल्छ होइन। सो त्यो ट्रान्सपेरेन्सी मेन्टेन गर्ने र डिसेन्ट्रलाइजेसनले गर्दाखेरि चाहिँ यसले चाहिँ इन्टरनेट अफ भ्यालुलाई चाहिँ एकदम इम्पावर गरेको छ क्या। इन्टरनेट अफ भ्यालु भनेको चाहिँ कस्तो भन्दाखेरि इन्टरनेट पनि डिफ्रेन्ट कुरालाई युज हुन्छ। सो फर्स्ट इज इन्फर्मेसन होइन, इन्फर्मेसन पास गर्नको लागि युट्युब भयो होइन, फेसबुक भयो, यो कुराहरू चाहिँ इन्टरनेट अफ इन्फर्मेसनको लागि युज गरिन्छ होइन। त्यस्तै इन्टरनेट अफ थिङ्स भन्ने छ। सो सेन्सर्स, डिभाइसेसहरू, यो कुराहरूलाई चाहिँ इन्टरलिङ्क गर्नको लागि आइओटी युज गरिन्छ होइन। त्यस्तै इन्टरनेट अफ भ्यालु भनेको मनी भयो होइन, ल्यान्ड भयो, यस्तो टेन्जिटिभ तथा इन्टेन्जिटिभ भ्याल्युहरूलाई चाहिँ हामीले यदि ट्रेडिसनल इन्टरनेटमा युज गर्यो स्टोर गऱ्यौँ भने चाहिँ एकदमै बिजायर हुनसक्छ कि। किन भन्दाखेरि त्यसलाई चाहिँ ह्याक गर्न सकिन्छ, ट्याम्पर गर्न सकिन्छ, सेन्ट्रलाइज अथोरिटीले कन्ट्रोल गरिदिन्छ होइन। सो त्यसलाई चाहिँ नयाँ प्रोटोकल दिएर चाहिँ यो ब्लक चेनले चाहिँ एउटा डिसेन्ट्रलाइज म्यानरमा एकदमै सेक्युर तरिकाले चाहिँ स्टोर गर्ने एउटा प्रोटोकल दिएको हो कि होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ क्रिप्टो करेन्सी, बिटकोइन एन्ड एभ्रिथिङ हेज ब्रट त्यो पावर ब्याक टु पिपल के। सो इभन करेन्सीमा पनि गभर्मेन्ट इज कन्ट्रोलिङ इट, बट बिटकोइनमा चाहिँ पिपल कन्ट्रोल इट होइन। सो यो डेमोक्रेसीले गर्दाखेरि चाहिँ वी नो होइन हाउ मच पिपल त्यो फेभर देयर फ्रिडम होइन। सो त्यो कुराले गर्दाखेरि चाहिँ आई थिङ्क दिस विल एकदम सर्भाइभ एन्ड अझै बुम हुन्छ विदिन नेक्स्ट कमिङ इयर्स एज वेल। अनि आई एम रियली एक्साइटेड टु सी वाट एल्स इट हेज टु ब्रिङ टु द कम्युनिटी। यस दादा, वी क्यान बी होपफुल अफ द्याट। अनि अरू पनि क्वेसन्सहरू चाहिँ आइराखेको छ। के भनेको छ, एउटा ब्लक चेन स्टार्टअपले नेपालको सिनारियोमा के कस्तो डिफिकल्टीहरू फेस गर्नुपर्छ एट प्रेजेन्ट टाइमले? एकदमै धेरै डिफिकल्टी फेस गर्नुपर्छ होइन, जे पनि डिफिकल्टी नै छ। सो फर्स्टमा चाहिँ रेगुलेसन, क्रिप्टो इज नट लिगल, त्यो कारणले चाहिँ यु विल अभियसली फेस प्रब्लम्स बिकज क्रिप्टो किन्न पाइँदैन अनि ल पनि ब्रिज गर्न पाउँदैन। सो कुनै पनि प्रोजेक्ट डेभलप गरिँदैछ भने पनि यु निड टु रिलाइ अन क्लाइन्ट्स होइन, अर समवन हु इज अब्रोड टु एक्चुली लन्च द्याट प्रोडक्ट अर समथिङ लाइक द्याट होइन। अनि सो द्याट इज वान अफ द मेजर प्रब्लम द्याट वी माइट फेस। अर्को भनेको चाहिँ जे कुरा आफूले गरिरहेको छ नि होइन, यु माइट बी लाइक ब्रिङिङ एकदम रेभोल्युसन टु द वर्ल्ड होइन, तर नेपालमा चाहिँ त्यो कुरा बोल्नै मिल्दैन कि। किन भन्दाखेरि त्यसमा लिगल इस्युजले गर्दाखेरि चाहिँ इट इज भेरी प्रब्लमेटिक फर यु टु स्पिक अबाउट वाट यु आर डुइङ होइन। सो द्याट इज अनदर प्रब्लम। अनि त्यो कुराले पनि आई थिङ्क ब्लक चेन कम्युनिटी पनि इट इज अ बिट अन्डरग्राउन्ड कि, उनीहरूले गरिरहेको भए पनि दे आर नट कमिङ फरवर्ड होइन। अनि सो दोज आर त्यो एकदमै लिगल प्रब्लम्स भयो। त्यो बाहेक अरू चाहिँ रिसोर्सेसहरू चाहिँ एकदमै कम छ। सो ब्लक चेन डेभलपर्सहरू चाहिँ इफ यु सी इन करेन्ट मार्केट देन 20जना पनि एकदमै गाह्रो तरिकाले भेटाउन सकिन्छ होला कि। अहिले हाम्रो मेन्टर चेनमा पनि एउटा टिमलाई एउटा मेन्टर दिनको लागि इट वाज रियली डिफिकल्ट फर अस होइन। अनि सो आई थिङ्क अनदर इज त्यो रिसोर्स र स्केल गर्नको लागि चाहिँ इट इज रियली डिफिकल्ट। बट ह्याभिङ सेड द्याट अपर्च्युनिटिजहरू चाहिँ एकदम अनलिमिटेडै छ है। इफ यु आर इन्टु ब्लक चेन अनि इफ यु आर रियली गुड डेभलपर अर इफ यु हेभ रियली गुड स्किल्स देन सिभी देखाउँदै हिँड्दा चाहिँ पर्दैन कि होइन। पिपल विल लाइक अफर यु रियली असम के भन्ने बेनिफिट्स। या हजुर, कोही ब्लक चेनमा यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने देन दे क्यान हेभ अ भेरी गुड करियर, हामी यो पनि बुझ्न सक्छौँ। र वान मोर क्वेसन, इज एक्सपिरियन्स अफ फ्रन्ट एन्ड एन्ड ब्याक एन्ड प्रिरिक्विजिट टु स्टार्ट ब्लक चेन डेभलपमेन्ट? सो आई थिङ्क त्यसमा चाहिँ कस्तो भन्दाखेरि प्रोग्रामिङ स्किल्स चाहिँ भएको सधैँ नै बेटर हो होइन। किन भन्दाखेरि इफ यु हेभ अलरेडी गुड अन्डरस्ट्यान्डिङ अफ हाउ फ्रन्ट एन्ड वर्क्स एन्ड ब्याक एन्ड वर्क्स देन यु क्यान जस्ट फोकस इन ब्लक चेन। बट ह्याभिङ सेड द्याट सुरुमै यु निड नट टु फ्रिक आउट एबाउट मलाई चाहिँ केही पनि आउँदैन ब्लक चेन कसरी गर्ने भनेर। किन भन्दाखेरि यो जुन अघि मैले स्मार्ट कन्ट्र्याक्ट लेख्ने भनेर एउटा भनेको थिएँ नि होइन, सो द्याट इज न्यू टु एभ्री वान के होइन। सो यु क्यान रियली गेट स्टार्टेड विथ त्यो स्मार्ट कन्ट्र्याक्ट डेभलपमेन्टमा अनि देन इभेन्चुअली यु क्यान जस्ट बी स्मार्ट कन्ट्र्याक्ट डेभलपर अनि फ्रन्ट एन्ड ब्याक एन्ड गर्नै पर्दैन कि होइन। अर लाइक इभेन्चुअली वाइल लर्निङ ब्लक चेन यु क्यान लर्न फ्रन्ट एन्ड एन्ड ब्याक एन्ड एन्ड स्टफ्स लाइक द्याट। सो डोन्ट गेट होइन हेजिटेन्ट अबाउट मलाई चाहिँ फ्रन्ट एन्ड ब्याक एन्ड आउँदैन ब्लक चेन चाहिँ कसरी गर्ने भन्दा यु क्यान रियली गेट स्टार्टेड विथ एनिथिङ। या थ्याङ्क यू सो मच दादा। र अर्को चाहिँ what roadmap you suggest for the freshers who want to start their career in blockchain? Please elaborate भनेर भन्नुभएको छ। रोड म्याप चाहिँ आई थिङ्क दिस इज द रोड म्याप होइन। सो एप्लिकेसन डेभलपमेन्टको लागि चाहिँ फर्स्ट युनिट टु
स्टार्ट लर्निङ स्मार्ट कन्ट्र्याक्ट डेभलपमेन्ट होइन, जुन चाहिँ हामीले ब्लकचेनमा डिप्लोय गर्ने कोड हो। त्यसपछिबाट चाहिँ यो वेब3 क्लाइन्ट भनेको चाहिँ यो फ्रन्ट एन्डमा चाहिँ कसरी इन्टिग्रेट गर्ने अरू ब्याक एन्डमा चाहिँ कसरी इन्टिग्रेट गर्ने। सो मोर टुवर्ड्स स्मार्ट कन्ट्र्याक्ट्सहरूलाई चाहिँ ब्याक एन्डबाट भन्दा नि फ्रन्ट एन्डबाट चाहिँ इन्टिग्रेट गरिन्छ। जस्तो मैले यो वालेट देखाएँ जस्तो यो ट्रान्जेक्सन्सहरू गर्नको लागि चाहिँ यो वालेटसँग इन्टिग्रेट गरेर चाहिँ हाम्रो यो डिएपहरूलाई चाहिँ रन गरिन्छ। सो फ्रन्ट एन्डको नलेज अर्को नेसेसिटी हो। बट प्रोफेसनली काम गर्दाखेरि चाहिँ यु क्यान आइदर लर्न एउटा स्मार्ट कन्ट्र्याक्ट डेभलपमेन्ट अर लाइक फ्रन्ट एन्ड डेभलपमेन्ट वेब3 क्लाइन्टहरू मात्र लर्न गर्न पनि सकिन्छ होइन। सो यो गरेर अनि देन यु क्यान प्रोसिड विथ जुनै पनि प्रोजेक्ट आफूले गर्न खोजिरहेको छ। अनि यो सिक्नको लागि चाहिँ प्लेटफर्म एज आई हेभ अलरेडी मेन्सन क्रिप्टो जम्बिज भयो, डिएप युनिभर्सिटी भयो, कन्सेन्सस एकाडेमी, एन्ड देयर आर मेनी मोर मिडियम आर्टिकल्स एन्ड अनलाइन रिसोर्सेस। Okay. Ani which languages are mainly used to build Solidity अनि कस्तो सर्टिफिकेसन कोर्सेसहरू चाहिँ ब्लकचेन को लागि लिनुपर्छ भनेर भन्नुभएको छ। सर्टिफिकेसन कोर्सेसहरू त्यस्तै नेसेसिटी त्यस्तो छैन होइन। सो सर्टिफिकेसन कोर्सेसहरू नै लिनुपर्छ भन्ने कुरा चाहिँ आई डोन्ट थिङ्क द्याट इज एकदम भ्यालिड होइन। किन भन्दाखेरि मोर यो सर्टिफिकेसन्सहरूको यो जुन कोर्सेसहरू छ नि उनीहरू पनि आउटडेटेड हुँदै गइरहेको छ क्या। सो वाट आई विल रेकमेन्ड इज सर्टिफिकेसनको कोर्स लिन भन्दाखेरि पनि नयाँ कोर्स अरू नयाँ टेकमा जुन छ नि त्यो कोर्सहरू, त्यो ट्युटोरियल्सहरू चाहिँ लिनु होइन। अनि रादर देन सोइङ यो सर्टिफिकेट्स अर समथिङ कुनै पनि प्रोजेक्ट गर्नुभएको छ भने चाहिँ त्यो प्रोजेक्टलाई चाहिँ पोर्टफोलियोमा राख्नु के होइन। सो आई थिङ्क द्याट माइट बी बेटर वे अफ getting into blockchain rather than getting certifications or something like that. अनि दादा व्हाट इज DApps भनेर पनि सोध्नु भएको छ। ओके, सो DApps इज डिसेन्ट्रलाइज एप्लिकेसन होइन। सो डिसेन्ट्रलाइज एप्लिकेसन भनेर चाहिँ के भन्दाखेरि जस्तो अहिले हामीले एप्लिकेसन्सहरू चलाउँदाखेरि चाहिँ सेन्ट्रलाइज हुन्छ भनेर भनेको थिएँ नि मैले, डेटाहरू पनि सेन्ट्रलाइज हुन्छ अनि त्यसपछिबाट त्यसको डिसिजन मेकिङ पनि सेन्ट्रलाइज हुन्छ भनेको त्यो एउटा सर्टेन कम्पनीले मात्र लिइरहेको हुन्छ अनि मोस्ट अफ द केसमा त एउटा मान्छेले लिइरहेको हुन्छ होइन। अनि सो यो भनेको चाहिँ सेन्ट्रलाइजेसन भयो। डिएप भनेको चाहिँ डिसेन्ट्रलाइज एप्लिकेसनमा चाहिँ के हुन्छ भन्दाखेरि जसरी हाम्रो ब्लकचेनमा चाहिँ एकदमै यो डिसेन्ट्रलाइज नेटवर्क हुन्छ अनि डिस्ट्रिब्युटेड नेटवर्क अफ नोड्समा चाहिँ ब्लकचेन नेटवर्क चलिरहेको हुन्छ नि। सो यदि हामीले स्मार्ट कन्ट्र्याक्टलाई चाहिँ ब्लकचेनमा डिप्लोय गर्यो भने त्यो पार्टिकुलर कन्ट्र्याक्ट चाहिँ त्यो मल्टिपल नोड्समा चाहिँ गएर डिप्लोय हुन्छ होइन। सो नाउ त्यो कोड नै डिसेन्ट्रलाइज भइसक्यो कि होइन। अनि अब हामीले त्यसलाई चाहिँ इन्ट्र्याक्ट गर्दाखेरि एउटा कुनै पनि नोट डाउन भयो अथवा कुनै पनि युजरले चाहिँ आफ्नो नोट डाउन गरे पनि अर्को युजरले चाहिँ त्यो चलाइरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो स्टोरेज लेयरमा अर प्रोसेसिङ लेयरमा चाहिँ हाम्रो सेन्ट्रलाइजेसन भएन होइन। अनि प्लस डिसिजन मेकिङमा पनि गभर्नेन्सहरू युज गरेर एउटा कम्युनिटीले चाहिँ डिसाइड गर्छ क्या होइन। सो इफ आई क्यान सो हियर होइन, सो आई विल सो एउटा एक्जाम्पल अफ हाउ डिसिजन्स आर टेकन इन एउटा डिसेन्ट्रलाइज एप्लिकेसन। सो यसमा हेऱ्यो भने चाहिँ यो जिलसप भन्ने प्लेटफर्म हो। यो चाहिँ सिचुए नेटवर्क भन्ने एउटा कम्पनीले बनाएको प्लेटफर्म हो जिलिकामा। सो यसमा चाहिँ हाम्रो उनीहरूले चाहिँ एउटा कुनै पनि चेन्ज लिएर आउनको लागि एउटा प्रपोजल हाल्यो होइन। त्यो प्रपोजल हालिसकेपछि चाहिँ जति पनि कम्युनिटीमा मेम्बर्सहरू छ उनीहरूले चाहिँ जति जति टोकनहरू होल्ड गरिरहेको छ त्यसरी चाहिँ उनीहरूले आएर यो प्लेटफर्ममा चाहिँ भोटिङ गर्छ क्या। त्यो भोटिङ गरिसकेपछि चाहिँ हाम्रो रिजल्ट चाहिँ के आयो भन्दा चाहिँ यहाँ रिजल्टमा देखिन्छ अनि म्याक्सिमम नम्बर अफ युजरले चाहिँ जुनमा भोट गरेको छ अनि त्यो अनुसारले चाहिँ यो प्लेटफर्मले चाहिँ डिसिजन लिन्छ होइन। सो यसले चाहिँ के गरिरहेको छ भन्दाखेरि अघि नै भने जस्तो डेमोक्रेसी इन इन्टरनेट के। सो कुनै पनि ठाउँमा चाहिँ सेन्ट्रलाइजेसन नराखिकन एज मच एज पोसिबल होइन। अनि त्यसरी चाहिँ यदि एउटा कुनै पनि प्लेटफर्म रन हुन्छ भने त्यसलाई चाहिँ हामीले डिएप भन्छौँ, डिसेन्ट्रलाइज एप्लिकेसन भन्छौँ। Okay, Dada, thank you for this information. Arko question say, what kind of applications are built on blockchain? Can you give some example? Yeah, so applications-हरुमा चाहिँ I can walk you through some of the applications होइन। सो अहिले चाहिँ सो अहिले एकदमै पपुलर भइरहेको दुईटा डाइनामिक्स अफ ब्लकचेन भनेको चाहिँ यो एउटा चाहिँ डिफाई हो र अर्को चाहिँ हाम्रो एनएफटी प्लेटफर्म्स हो होइन। सो एनएफटी प्लेटफर्म्स भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो जुन पनि डिजिटल आर्ट अर एनिथिङ नन फन्जिबल हुन्छ नि, आर्ट अथवा ल्यान्डहरू यस्तो कुराहरू भयो नि होइन।
सो यस्तो यस्तो प्लेटफर्महरूलाई चाहिँ हामीले ब्लकचेनमा स्मार्ट कन्ट्र्याक्टहरूमा राखेर त्यहाँ थ्रुबाट चाहिँ यो ट्रेड गर्न मिल्ने के सो फर इक्जाम्पल मैले एउटा कुनै पनि आर्ट बनाएँ भने त्यो त एउटा एसेट हो नि त होइन समन एल्स क्यान बाई इट होइन तर अहिले हामीले चाहिँ एउटा सेन्ट्रलाइज प्लेटफर्ममा चलायो भने एउटा सेन्ट्रल कम्पनी विल ओन त्यो सबै डेटा एन्ड स्टफ्स लाइक द्याट तर हामीले त्यसलाई स्मार्ट कन्ट्र्याक्टमा लन्च गरेर यदि इफ वी बिल्ड द्याट प्लेटफर्म देन अहिले हामीले हेर्न सके जस्तो एउटा कुनै पनि आर्टिस्टले यो आर्टलाई चाहिँ एउटा डिसेन्ट्रलाइज प्लेटफर्ममा राखेको छ र त्यसमा चाहिँ युजरहरूले आएर यसरी बिड प्लेस गरिरहेको छ र जसले चाहिँ यो अक्सनमा चाहिँ जित्छ द्याट पर्सन विल गेट द अथोरिटी अफ दिस आर्ट होइन सो यो चाहिँ एउटा एनएफटी प्लेटफर्म हो यो चाहिँ ब्लकचेनमा रन भइरहेको छ सो अनदर इज यो युनिस्वाप भन्ने प्लेटफर्म सो युनिस्वाप वाज गेम चेन्जर एउटा डिफाईमा चाहिँ सो इफ यु क्यान सी हियर होइन सो हामीले चाहिँ एउटा कुनै पनि क्रिप्टो करेन्सीबाट अर्को कुनै पनि क्रिप्टो करेन्सीमा चाहिँ हामीले चेन्ज गर्न पर्यो अथवा त्यसलाई स्वाप गर्न पर्यो भने चाहिँ यो प्लेटफर्म युज गर्न सकिन्छ सो यो चाहिँ एउटा डिसेन्ट्रलाइज फाइनेन्स होइन ब्लकचेनमा बेस्ड भएको एउटा फाइनेन्सियल सर्भिस जस्तो भयो सो यो चाहिँ अर्को प्लेटफर्म भयो सो यस्तो यस्तो प्लेटफर्महरू चाहिँ हामीले ब्लकचेनमा देख्न सकिन्छ ओके दादा अनि is it possible to create a decentralized social media platform on platform like Ethereum or any other blockchain environment because there is some kind of some gas fees for every transactions भनेर छ Yeah, so it is really possible for that to happen होइन त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि ब्लकचेनले सबै डाटा पुस गर्नुपर्छ भन्ने छैन कि त्यसमा चाहिँ अफ चेन स्टोरेज र अनचेन स्टोरेज भन्ने कुरा हुन्छ भनेको सो हामीले आइपिएफएस जस्तो प्लेटफर्म छ होइन जसमा चाहिँ हामीले अफ चेनमा चाहिँ डेटा स्टोरेज गरेर ट्रान्जेक्सन फी नतिरिकन ह्युज एमाउन्ट अफ डाटा स्टोर गरेर होइन त्यसको भ्यालिडिटीको लागि मात्र ब्लकचेन युज गर्न सकिन्छ जसलाई चाहिँ ट्रान्जेक्सन कस्ट एकदमै कम लाग्छ होइन अनि अब त्यसमा पनि अझै कन्फ्लिक्ट आयो भने वी क्यान युज होइन डाटा स्ट्रक्चर्स लाइक मर्कल ट्री एन्ड स्टफ लाइक द्याट टु रियली मिनिमाइज त्यो ट्रान्जेक्सनल कस्ट होइन तर हेभिङ सेड द्याट वाट आई से इज सोसियल मिडिया प्लेटफर्म बनाउन त एकदम मजाले सकिन्छ तर अहिलेको रिसेन्ट सिनारियो हेर्दाखेरि चाहिँ मोर टुवर्ड्स इन्टरनेट अफ भ्यालुतिर चाहिँ फोकस छ कि फर इक्जाम्पल यसमा चाहिँ क्रिप्टो करेन्सी भयो होइन युनिस्वाप भन्ने प्लेटफर्ममा र एनएफटीमा चाहिँ यो आर्टको एउटा एसेट भयो होइन यो पनि एउटा भ्याल्यु नै हो होइन सो यो यसमा चाहिँ बढी फोकस छ अहिले ब्लकचेन र सोसियल मिडिया प्लेटफर्मको लागि चाहिँ आई थिङ्क फेसबुक अर लाइक ट्विटर सक्स अपग्रेड्स अफ अलरेडी अब त्यसमा सेन्सरसिप र सेन्ट्रलाइजेसनको कुराहरू त छ बट देयर इज अलवेज अ गिभ एन्ड टेक इन प्लेटफर्म्स होइन ओके दादा अनि there have been many reports of bitcoins being stolen so it is possible to hack the blockchain भनेर सोध्नु भएको छ अहिलेसम्म ब्लकचेन बिटकोइन ह्याक भएको चाहिँ होइन होइन तर जस्तो मैले अघि नै भने नि त्यो मेरो यो वालेटमा चाहिँ यदि मैले मेरो प्राइभेट की छ र त्यो प्राइभेट की चाहिँ केही तरिकाले अरूसँग गयो भने त अफकोर्स त्यो ह्याक हुन्छ होइन अनि सो वी निड टु सेभ आवर प्राइभेट की अब त्यो बाहेक अरू चाहिँ कस्तो छ भन्दाखेरि यो कोइन बेसहरू यिनीहरू प्लेटफर्म्सहरूमा चाहिँ युजरहरूले त्यो क्लाउडमा चाहिँ आफ्नो प्राइभेट की स्टोर गरिरहेको हुन्छ अनि द्याट इज भेरी भलनरेबल के हट वालेट भन्छ त्यस्तोलाई होइन अनि यदि आफ्नो प्राइभेट किजहरूलाई चाहिँ हामीले एउटा कोल्ड स्टोरेज अथवा त्यो क्लाउडमा चाहिँ नराखिकन एकदम मजाले स्टोर गर्ने भने चाहिँ त्यो ह्याक हुँदैन तर यदि वी आर युजिङ हट वालेट्स देन वी माइट बी सब्जेक्टेड टु होइन हाम्रो क्रिप्टो चाहिँ लस हुने कुराहरूमा सो देयर आर अफकोर्स सेक्युरिटी मेजर्स टु बी टेकन होइन द्याट आर नट पार्ट अफ त्यो ब्लकचेन नेटवर्क के जुन आफूले पनि स्टोर गर्नुपर्ने अरू आफूले पनि ह्यान्डल गर्ने कुराहरूमा चाहिँ वी निड टु बी सेफ देयर हजुर अनि हाउ प्राइभेट की एन्ड पब्लिक की वर्क्स भनेर सोध्नु भएको छ ओके सो प्राइभेट की एन्ड पब्लिक की चाहिँ यो पब्लिक की इन्फ्रास्ट्रक्चर इफ यु रियली लुक इन टु आरएसए देन आई थिङ्क द्याट माइट बी मोर सेन्सिबल हाम्रो यो स्कोप अफ डिस्कसन भन्दा चाहिँ अलि बाहिर जान्छ होला होइन सो आई थिङ्क लाइक if you do your own research then I think there are enough platforms होइन I really don't want to get into the एकदम because it is a different topic okay अनि what actually is blockchain is it database or something more भनेर सोध्नु भएको छ it is a database it is a network होइन so blockchain लाई describe गर्न okay हामीले blockchain describe गरेको छैन होला होइन so blockchain नै describe गर्दियौँ होइन so blockchain चाहिँ कस्तो भन्दाखेरि सो अघि नै मैले प्रोटोकल डेभलपमेन्टमा चाहिँ यो कुरा भनेको थिएँ होइन सो
ब्लकचेन चाहिँ एउटा डिस्ट्रिब्युटेड सिस्टम हो होइन। डिस्ट्रिब्युटेड सिस्टम भनेर चाहिँ कस्तो भन्दाखेरि देयर आर मल्टिपल नम्बर अफ नोड्स होइन द्याट आर कनेक्टेड के होइन। सो फर इक्जाम्पल फेसबुकमा पनि डिस्ट्रिब्युटेड सिस्टम हुन्छ। जस्तो हामीले अब पब्जीको सर्भर नेपालमा भएन भनेर एकदमै पिङ धेरै आयो होइन, नेपालमा पब्जीको सर्भर हुन पर्यो भनेर भन्छ नि होइन। त्यो भनेर चाहिँ कस्तो भन्दाखेरि त्यो चाहिँ डिस्ट्रिब्युटेड सिस्टममा गयो कि। सो वी हेभ मल्टिपल यो सर्भर्स अर नोड्स होइन इन मल्टिपल प्लेसेस, अनि अल दोज सर्भर्स आर कनेक्टेड होइन। त्यसलाई चाहिँ हामीले डिस्ट्रिब्युटेड सिस्टम भन्छौँ, जुन चाहिँ एउटा ठाउँमा मात्र छैन, जुन चाहिँ डिस्ट्रिब्युटेड छ। अनि त्यसलाई चाहिँ हामीले पियर टु पियर नेटवर्किङबाट चाहिँ कनेक्ट गऱ्यो भने, सो फर इक्जाम्पल फेसबुकहरू पब्जीहरू चाहिँ यिनीहरू क्लाइन्ट सर्भर मोडलमा हुन्छ। सो हामीले चाहिँ एउटा क्लाइन्टबाट चाहिँ सर्टेन रिक्वेस्ट पठाउँछौँ अनि सर्भरले चाहिँ रेस्पोन्ड गरिदिन्छ। तर पियर टु पियर नेटवर्किङमा चाहिँ दुईवटा पियरहरू इन्डिभिजुअल्ली आफै कम्युनिकेट गरिरहेको हुन्छ। देयर इज नो एउटा सर्भर भनेर मास्टर अर स्लेभ अर होइन सर्भर अर क्लाइन्ट भन्ने कुरा चाहिँ हुँदैन। सो P2P नेटवर्कमा चाहिँ यदि हामीले डिस्ट्रिब्युटेड सिस्टमलाई कनेक्ट गऱ्यौँ र त्यसमा भएको डेटाहरूलाई चाहिँ यदि हामीले क्रिप्टोग्राफी र इन्क्रिप्सनहरू युज गरेर चाहिँ यदि एउटा सेक्युर चेन बनायौँ भने चाहिँ त्यसलाई चाहिँ हामीले ब्लकचेन भन्न सकिन्छ। अब यो सेक्युर चेन चाहिँ कसरी बनाउने भन्दाखेरि चाहिँ देयर आर मल्टिपल नम्बर अफ ट्रान्ज्याक्सन्स होइन, डेटाहरूको ट्रान्ज्याक्सन्सहरू हुन्छ। सो फर इक्जाम्पल मैले चाहिँ समवान कसैलाई चाहिँ एबिसी मान्छेलाई चाहिँ मैले सर्टेन 10 क्रिप्टो पठाएँ भने चाहिँ त्यो एउटा ट्रान्ज्याक्सन भयो होइन। त्यो ट्रान्ज्याक्सनलाई चाहिँ मैले मेरो अघि नै प्राइभेट की र पब्लिक की अलिकति भनिदिन्छु ल। अनि त्यसलाई चाहिँ मैले मेरो प्राइभेट कीले चाहिँ साइन गरेर चाहिँ ब्लकचेन नेटवर्कमा चाहिँ पठाउँछु। त्यो पठाइसकेपछि चाहिँ त्यो नोड्सहरूले चाहिँ भ्यालिडेट गर्छ। अनि त्यो भ्यालिडेट गरिदिइसकेपछि चाहिँ एउटा त्यो ट्रान्ज्याक्सनको चाहिँ सर्टेन ह्यास आउँछ अनि त्यसलाई चाहिँ एउटा ब्लकमा चाहिँ राख्छ। ब्लक भनेको चाहिँ कस्तो भन्दाखेरि ब्लकमा चाहिँ एउटा लिस्ट अफ ट्रान्ज्याक्सन्सहरू पनि हुन्छ होइन, कुन टाइम स्ट्याम्पमा चाहिँ त्यो ब्लक बन्यो अनि कुन चाहिँ नम्बर अफ ब्लक हो होइन। सो ब्लक चेनमा चाहिँ देयर आर नम्बर अफ ब्लक्स अनि अब रिसेन्टली आएको ब्लक चाहिँ कुन चाहिँ नम्बरमा हो होइन, त्यो ब्लकको त्यो डेटाहरू चाहिँ राखेको हुन्छ। अनि प्रत्येक ब्लकमा चाहिँ त्योभन्दा अगाडिको ब्लकको ह्यास चाहिँ के थियो भनेर चाहिँ त्यो डेटा पनि स्टोर भएको हुन्छ होइन। सो त्यसरी चाहिँ सबै ब्लकहरूले चाहिँ आफ्नो अगाडिको ब्लकचेन ब्लकको चाहिँ ह्यास पनि स्टोर गरिरहेको भएर त्यसरी चाहिँ एउटा चेन बन्न जान्छ र त्यो नै एउटा ब्लक चेन हो कि होइन। अनि त्यो सबै ब्लकलाई चाहिँ सबै हाम्रो डिस्ट्रिब्युटेड सिस्टममा जति पनि नोडहरू छ तिनीहरूले चाहिँ स्टोर गरेर राखिरहेको हुन्छ। सो यो चाहिँ एउटा ग्लोबल्ली डिस्ट्रिब्युटेड एउटा लेजर हो कि होइन, जसमा चाहिँ यो ट्रान्ज्याक्सन्सहरूलाई चाहिँ ब्लकभित्र राखेर अनि सबै नोडहरूले चाहिँ स्टोर गरिरहेको हुन्छ। र त्यो ब्लकमा राख्ने प्रोसेसलाई चाहिँ कन्सेन्सस भनेर भन्छ। त्यो चाहिँ प्रत्येक ब्लकचेन अनुसारले चाहिँ फरक हुन जान्छ र त्यसको नामहरू प्रुफ अफ वर्क, प्रुफ अफ स्टेक भन्ने टाइपको कन्सेन्ससहरू चाहिँ हुन्छ। आई थिङ्क द्याट इज ब्लकचेन। इट वाज भेरी लङ बट द्याट इज वाट ब्लकचेन इज। हजुर दादा, अनि हाउ मच युजफुल विल इट बी इन जेनरल? आई मिन एक्सेप्ट फर स्टार्टअप और वर्क रिलेटेड क्रिप्टोकरेन्सी, हाउ मच दिस स्किल इज बेनिफिशियल टु इन्डिभिजुअल? दिस इज अफकोर्स बेनिफिसियल टु इन्डिभिजुअल्स नै होइन। सो जुन पनि हाम्रो नयाँ टेक्नोलोजीहरू आइरहेको छ इट इज बेनिफिसियल टु पिपल, त्यही भएर त रन भइरहेको छ नि होइन। सो फर इक्जाम्पल अघि मैले देखाइरहेको एउटा प्रोडक्ट छ नि होइन, यो दिस प्लेटफर्म इज एक्चुअली एकदम धेरै बेनिफिसियल फर आर्टिस्ट। किन भन्दाखेरि आर्टिस्टहरूले पहिला आफूले बनाएको डिजिटल आर्टहरूलाई चाहिँ लिएर गएर सेल गर्नको लागि अरू केही गर्नको लागि चाहिँ आइदर दे निड टु गिभ सम अफ द कट टु एकदमै धेरै कट टु एउटा सेन्ट्रलाइज पार्टी होइन, अर लाइक उनीहरूले चाहिँ एउटा सर्टेन एउटा समारोह जस्तो गराएर नै त्यहाँ मान्छेहरू बोलाएर नै आफ्नो आर्ट किन्न भन्नु पर्थ्यो होइन। नाउ दे क्यान जस्ट अपलोड एन्ड पिपल जस्ट बिड फ्रम एभ्रिवेयर अराउन्ड द वर्ल्ड होइन। सो द्याट जस्ट इन्क्रिजेस दियर त्यो हुन्छ नि अडियन्स पनि इन्क्रिज गर्छ अनि दे आर रियली गिभन पावर टु द आर्टिस्ट होइन। सो दिस इज बेनिफिसियल टु आर्टिस्ट। त्यस्तै गरेर अघि नै हाम्रो यो जुन स्वापको यो एउटा डिफाई प्लेटफर्म भनेको थियो होइन, नाउ यु रियली निड नट टु ह्याभ ब्याङ्क के होइन। जस्तै हाम्रो यो आवे भन्ने एउटा प्लेटफर्म छ होइन, सो आई विल जस्ट वक यु थ्रु इट। सो आवे भन्ने प्लेटफर्म छ, यो चाहिँ एउटा अनलाइन यो डिसेन्ट्रलाइज ब्याङ्क नै हो कि। सो यहाँ गएर चाहिँ हामीले क्रिप्टो अर क्रिप्टो टोकन्सहरू डिपोजिट गरेर चाहिँ ब्याजहरू लिन मिल्ने होइन, अथवा अरूलाई लोन दिन मिल्ने, त्यो सबै कुराहरू चाहिँ गर्न मिल्छ क्या। नाउ यु रियली डोन्ट निड ब्याङ्क्स होइन। सो यो कुराहरूले गर्दाखेरि चाहिँ इन्डिभिजुअलहरूलाई एकदमै धेरै बेनिफिसियल हो इफ वी रियली अन्डरस्ट्यान्ड दिस टेक्नोलोजी र यसमा चाहिँ कस्तो कस्तो एप्लिकेसन बनिरहेको छ, देन इट इज बेनिफिसियल टु एभ्री इन्डिभिजुअल एन्ड
एक्चुअली अहिले चाहिँ के भइरहेछ भन्दाखेरि पिपल आर लिभिङ दियर फुल टाइम जब होइन, अनि उनीहरू चाहिँ यो डिफाई अनि त्यसपछि एनएफटीहरूमा चाहिँ आइरहेको छ कि यो प्लेटफर्महरू चलाएर नै यहाँबाट प्रफिट कमाउनको लागि होइन। अनि सो आई थिङ्क इट इज रियली बेनिफिसियल इफ यु आर अर्ली एडप्टर। हजुर दादा, मुभिङ फरवर्ड टु मोर क्वेसन्स। अर्को क्वेसन चाहिँ के छ भने, ब्रदर दो Ethereum class is DApp, but somehow I have heard that its block is hacked. How is this possible? भनेर सोध्नु भएको छ। सरी यति नै छ। Ethereum Classic is DApp, but somewhere I have heard that its block is hacked. How is this possible? ओके, सो इथेरियम क्लासिक सबै ब्लक चेनहरू चाहिँ कस्तो छ भन्दाखेरि ब्लक चेन प्राइलेमा भन्ने छ क्या। ब्लक चेन प्राइलेमा चाहिँ के छ भन्दाखेरि स्केलेबिलिटी अनि सेक्युरिटी अनि त्यसपछिबाट ओके आई फरगट वान डिसेन्ट्रलाइजेसन होइन। सो यो तिनवटा कुराहरूमा चाहिँ गिभ एन्ड टेक छ क्या। सो यु क्यान जस्ट चुज टु अफ द थिङ्स अनि एउटा चाहिँ गिभ अवे गर्नुपर्छ होइन। सो ब्लक चेन भन्ने बित्तिकै इट इज कम्प्लिटली सेक्युर्ड अनि त्यसमा ब्लक ह्याक नै हुँदैन भन्ने पनि त्यो चाहिँ हुँदैन होइन। There are of course there are some security measures to be taken अनि blockchain में पनि there are different security standards that needs to be maintained होइन। अनि इभन इथेरियममा पनि DAppहरू बनाउँदाखेरि यो डिफाई ह्याक्सहरू एकदमै धेरै भएर लाइक पिपल आर लुजिङ देयर मनी एन्ड स्टफ्स लाइक द्याट होइन। बट ह्याभिङ सेड द्याट के हो भन्दाखेरि त्यो सबै हुँदाखेरि चाहिँ द प्लेटफर्म्स आर इम्प्रुभिङ क्या होइन, सेक्युरिटीको टर्म्समा एन्ड एभ्रिथिङ होइन। सो द प्लेटफर्म इज स्टिल ग्रोइङ अनि देयर आर चान्सेस वेन सेक्युरिटी ब्रिचेसहरू चाहिँ हुनसक्छ डेफिनेटली नै। सो आई एम नट सेइङ इट इज 100% सेक्युर्ड, बट अहिले जुन चाहिँ प्रोटोकलहरू लिएर आएको छ द्याट इज बेटर देन द्याट वाट वाज ट्रेडिसनली कि। हजुर, अनि आई हेभ हर्ड द्याट बिटकोइन्स आर डन माइनिङ। वाट डज इट एक्चुअली मिन भनेर सोध्नु भएको छ। Sorry, bitcoins are done mining? I have heard that bitcoins are done mining. What does it actually mean? Bitcoin mining गर्नु भनेको चाहिँ खास के हो भनेर सोध्नु खोज्नु भयो होला। बिटकोइन माइनिङ भनेको चाहिँ अघि मैले भनेको थिएँ नि, त्यो नोड्सहरू हुन्छ अनि उनीहरूले चाहिँ त्यो ट्रान्जेक्सनलाई चाहिँ ब्लकमा राखेर अनि ब्लकलाई चाहिँ एउटा चेनमा राख्छ भनेको थिएँ नि होइन। त्यो गर्ने प्रोसेसलाई नै बिटकोइन माइनिङ भनेर भन्छ। अनि जुन चाहिँ हामीले ट्रान्जेक्सन गर्नको लागि चाहिँ त्यो ग्यास फी तिरिरहेको हुन्छ अनि त्यो चाहिँ एक्चुअली माइनर्सहरूले पाउँछ अनि त्यो आफूले चाहिँ कम्प्युटेसनलको रिसोर्स त्यो नेटवर्कलाई दिएको बापत आफूले पाउने सर्टेन रिवार्ड पनि हुन्छ त्यसमा, त्यसैलाई नै बिटकोइन माइनिङ भन्छ। हजुर, अनि एउटा नयाँ क्रिप्टो करेन्सी भनेर पाई एकदम पपुलर भइरहेछ रिसेन्ट टाइममा। वाट इज योर थट्स अन पाई भनेर सोध्नु भएको छ। So I really don't want to say what is Pi होइन, तर अहिले चाहिँ त्यसको भ्यालु छैन। अनि तिनीहरूले चाहिँ मोबाइलमा पनि हाम्रो यो माइनिङ गर्न मिल्छ भनेर एउटा प्रोटोकल डिजाइन गर्न लगाइरहेको हो, तर उनीहरूले त्यो डिजाइन गरिसकेका छैन। तर त्यो डिजाइन नगर्दै चाहिँ उनीहरूले एप्लिकेसनहरू निकालेर बेटा फेज भनेर चाहिँ आई थिङ्क दे ह्यान्डेड ओभर त्यो एप्स टु पिपल एन्ड पिपल आर एक्चुअली माइनिङ इट। एन्ड कस्तो भन्दाखेरि यदि कुनै पनि कुरा जता पनि पाइन्छ भने होइन त्यो सुन होइन, त्यो ढुङ्गा हो कि। सो त्यसको चाहिँ भ्याल्यु हुँदैन। सो द्याट इज वाट आर माई थट्स अन पाई। ओके, अनि वाट फ्याक्टर एफेक्ट्स द भ्यालु अफ क्रिप्टो करेन्सी इन मार्केट भनेर सोध्नु भएको छ। देयर आर मल्टिपल फ्याक्टर्स द्याट एफेक्ट्स भ्याल्यु अफ क्रिप्टो करेन्सी। एउटा चाहिँ कस्तो भन्दाखेरि ह्युमन एक्सन पनि हो। जस्तो लकडाउनमा मान्छेहरूसँग बाहिर जाने केही पनि थिएन, सो मान्छेहरूले चाहिँ यो फाइनेन्सियल साइडतिर चाहिँ बढी हेरिरहेको थियो कि। सो नेपालमै पनि मान्छेहरूले आइपिओ भर्ने भनेर त्यो सबै डिम्याट एकाउन्टहरू खोलिरहेको थियो होइन। त्यस्तो नै हो। सो लकडाउनमा चाहिँ पिपल अल्सो स्टार्टेड इन्भेस्टिङ इन क्रिप्टो होइन। अनि त्यस्तै गरेर पोलिटिकल न्युजहरूले चाहिँ एकदमै धेरै इन्फ्लुएन्स गर्छ क्रिप्टोलाई होइन। सो कुनै पनि कन्ट्री मेजर कन्ट्रीले चाहिँ यदि ब्यान गर्न लागिरहेछ भने चाहिँ प्राइस एकदमै डिप हुन्छ, कसैले चाहिँ एडप्ट गर्यो भने प्राइस हाइक हुन्छ। अनि इभन देयर आर प्लेयर्स लाइक एलन मस्क जसले चाहिँ एउटा ट्विट गरेर नै क्रिप्टोको प्राइस फ्लक्चुएट नै गरिदिन्छ। सो त्यही नै हो। नर्मल जुन हाम्रो स्टकहरूमा र अरू एसेटहरूमा चाहिँ जसरी चाहिँ प्राइस फ्लक्चुएट हुन्छ त्यस्तो नै हो। अनि what can be the tentative research areas in which deep learning can be merged with blockchain भनेर सोध्नु भएको छ।
Deep learning merged with blockchain. I don't have much idea about deep learning. There is a platform called BrainChain. If you are into deep learning, then please do research about BrainChain. किन भन्दाखेरि मलाई त्यो deep learning side of कुरा चाहिँ मैले बुझाएको थिएन त्यो BrainChain मा. So I think if you look into BrainChain, then you might have more idea about how we can actually link blockchain and deep learning. I think you are not audible. Sorry. What will be the possibilities to connect the blockchain technology with other information technologies in the future? It is already getting connected ni हैन so अहिले वेब डेभलपमेन्टमा ब्लकचेन इज गेटिङ कनेक्टेड हैन अनि एआई मा चाहिँ नट एक्ज्याक्टली डिप लर्निङ बट हामीले चाहिँ यो ट्रान्ज्याक्सनल फ्रड गर्नको लागि चाहिँ ब्लकचेन अनि त्यसपछि वेब डेभलपमेन्ट एन्ड एआईलाई चाहिँ इन्टिग्रेट गरेको थियो हाम्रो मेजर प्रोजेक्टमा यो चाहिँ यो ऊ हुन्छ नि यो के अरे हामीले कुनै पनि मर्चेन्ट स्टोरहरूमा गएर चाहिँ हाम्रो कार्डहरूबाट पेमेन्ट गर्छ नि हैन सो त्यो प्लेटफर्ममा चाहिँ हामीले चाहिँ ब्लकचेन युज गरेर गराइरहेको थियो र त्यसमा चाहिँ ट्रान्ज्याक्सनल फ्रड हटाउनको लागि चाहिँ हामीले एआई पनि युज गरिरहेको थियो सो आई थिङ्क त्यो इन्टिग्रेसन्स एन्ड कुनै पनि प्लेटफर्म्सहरूसँग चाहिँ लिङ्क गर्ने चाहिँ इट इज प्रिटी मच जुन टेक्नोलोजीलाई पनि इन्टिग्रेट गर्न चाहिँ सकिन्छ हैन अनि आई थिङ्क देयर आर अलरेडी प्लेटफर्म्स हु आर इन्टु इट सो वी क्यान डु द्याट अहिले फ्युचरमा पनि जानु पर्दैन प्रेजेन्टमा नै गर्न सकिन्छ अनि एउटा चाहिँ एआरमा चाहिँ वी आर रिसेन्टली एउटा स्टार्टिङ अफ प्रोजेक्ट आर्ट भन्ने सो त्यसमा चाहिँ हाम्रो जुन एआरहरू हुन्छ नि हैन जस्तो पोकेमन भन्ने गेम चाहिँ एकदमै फेमस भइरहेको थियो यो पिकाचुहरू चाहिँ हाम्रो मोबाइलहरूबाट चाहिँ एआर थ्रुबाट हेर्न मिल्ने सो यसलाई चाहिँ हामीले एनएफटीमा चाहिँ कन्भर्ट गर्न लागिरहेको छ सो जसरी चाहिँ अघि मैले आर्टहरू देखाइरहेको थिएँ त्यसलाई चाहिँ एआर बेस्ड एनएफटी चाहिँ बनाउने एउटा प्रोजेक्ट चाहिँ किक स्टार्ट गर्न लागिरहेको छ सो आई थिङ्क द्याट इज हाउ यु इन्टिग्रेट ब्लकचेन विथ अदर टेक्नोलोजिज you are again in mute. It seems possible to create a decentralized internet through blockchain. Decentralized internet through blockchain. Internet. This is very vague question, है ना? तर कस्तो भन्दाखेरि I think what answers this question is अहिले चाहिँ हाम्रो सबै इन्टरनेटको इन्फ्रास्ट्रक्चर चाहिँ क्लाइन्ट सर्भर मोडलमा चाहिँ छ हैन सो सबै कुराहरूलाई चाहिँ हामीले क्लाइन्ट सर्भर मोडलबाट नै ह्यान्डल गरिरहेको छौँ सो आई थिङ्क द नेक्स्ट भर्जन अफ इन्टरनेट द्याट विल कम इज पियर टु पियर मोडल एन्ड आई थिङ्क 5Gमा चाहिँ मोर टुवर्ड्स यो काम पनि भइसकेको छ अनि भइ पनि रहेछ हैन सो आई थिङ्क पियर टु पियर मोडल इज नेक्स्ट फर्म अफ इन्टरनेट अनि ब्लकचेनमा एडप्ट भएको पनि पियर टु पियर टेक्नोलोजी हो बट ह्याभिङ सेड द्याट ब्लकचेन सुड नट बी इन्टिग्रेटेड विथ इन्टरनेट बिकज द्याट इज अ डिफ्रेन्ट थिङ हैन ब्लकचेन रन्स इन टप अफ इन्टरनेट अनि इफ पियर टु पियर मोडल इज न्यू इन्फ्रास्ट्रक्चर फर इन्टरनेट देन द्याट इज प्रिटी मच इनफ फर राइट नाउ ओके दादा अनि बिटकोइन कसरी युजफुल छ आज कसैले 100 BTC 100 BTCमा एउटा घर किन्यो भने भोलि नयाँ फेरि त्यही घरलाई 1600 BTC हुन सक्छ है इफ BTC को प्राइस घट्यो भने कसैको करेन्सी यसरी फ्लक्चुएट भयो भने अलि ह्याम्पर गर्ला नि अनि घर बेचेको मान्छेसँग 1000 BTC हुन्छ जस्तो भ्यालुले उसले केही किन्ने प्लान गरेको हुन्छ बट BTC को भ्यालु चेन्ज गर्दा अलि ह्याम्पर गर्छ नि भन्नुभएको छ ओके सो कस्तो भन्दाखेरि BTC को भ्यालु घर किन्ने भनेर त्यसरी चाहिँ डोन्ट थिङ्क अबाउट इट हैन किन भन्दाखेरि इट्स नट अबाउट आई एम नट पिचिङ हियर कि क्रिप्टोमा इन्भेस्ट गर यु विल बी मिलिनियर आई एम नट डुइङ द्याट हियर हैन यु माइट लुज यर मनी पनि आई एम नट सेइङ एकदमै कम्प्लिटली सेक्योर छ अनि यु वान्ट लुज यर मनी यु विल गेट रिच हैन ओभरनाइट आई एम नट सेइङ द्याट मैले चाहिँ सिम्पली के मात्र भनेको भन्दाखेरि जुन चाहिँ हाम्रो सेन्ट्रलाइजेसनको प्रोसेस छ एसेटहरू मेन्टेन गर्ने गभर्मेन्ट इज कन्ट्रोलिङ इट त्योभन्दा बेटर सोल्युसन चाहिँ
बिटकोइन एन्ड ब्लकचेनले चाहिँ दिएको हो, जसमा चाहिँ डिसेन्ट्रलाइजेसन छ भनेर भनिरहेको छु मैले। अब रिगार्डिङ भ्यालु राइज हुने अरू घट्ने त्यो चाहिँ कस्तो भन्दाखेरि बिटकोइन चाहिँ जब वेन इट स्टार्टेड त्यसमा चाहिँ एकदमै थोरै पिपल थियो अनि एडप्ट चाहिँ एकदमै थोरैले गरेको थियो, त्यही भएर त्यसमा चाहिँ प्राइस एकदमै कम थियो होइन। एज पिपल आर मुभिङ इन टु बिटकोइन्स त्यहाँदेखि जसले चाहिँ सुरुमा किन्यो दे आर सेलिङ इट फर हाई होइन। अनि अफकोर्स प्राइस अहिले एकदमै सर्ट स्प्यानमा हेर्दाखेरि चाहिँ एकदमै फ्लक्चुएट भइरहेको देखिन्छ, बट एज मोर पिपल ट्रस्ट दिस डिसेन्ट्रलाइज नेचर अनि जति पनि मान्छेहरू चाहिँ बिटकोइन अर क्रिप्टो अर यो स्पेसमा चाहिँ आउँदै जान्छ देन त्यो प्राइस चाहिँ इन्क्रिज हुँदै जान्छ कि बिकज इट इज बेटर टेक्नोलोजी अनि बेटर प्रोटोकल टु स्टोर भ्याल्यु देन अदर प्रोटोकल्स होइन। अनि त्यो कुराले गर्दाखेरि चाहिँ आई थिङ्क that is why you should be in this technology because it is a better protocol rather than घर किन्ने अनि पछि चाहिँ घाटा लाग्छ कि भन्ने। आई एम नट हियर टु गिभ एनी इन्भेस्टमेन्ट टिप्स हैन। या अनि हामीलाई पनि आइडिया दिन मिल्छ त मेजर माइनर प्रोजेक्ट गर्दा कस्तो कस्तो टपिकतिर हामीले ब्लकचेन युज गर्न सकिन्छ भनेर भन्नुभएको छ। ओके सो मेजर माइनर गर्दाखेरि चाहिँ कस्तो टपिक्स आई थिङ्क यस्तै डिफाई भयो, एनएफटी भयो होइन। अनि आई थिङ्क आई डोन्ट नो इफ आई क्यान डु द्याट अर नट, बट अहिलेको हाम्रो जुन मेन्टर चेन भन्ने यो प्लेटफर्ममा चाहिँ मान्छेहरू आइरहेको थियो नि, त्यसमा आएको सर्टेन प्रोजेक्टहरू भन्छु है त म। त्यसमा चाहिँ एउटा डिसेन्ट्रलाइज इन्सुरेन्स भनेर आइरहेको छ, जसमा चाहिँ मान्छेले अहिले जुन एउटा इन्सुरेन्स कम्पनीहरूबाट पाउने इन्सुरेन्स हो त्यसमा चाहिँ मान्छेहरूले नै फन्ड कलेक्ट गरेर अनि इन्सुरेन्स दिने अनि त्यहाँबाट आएको बेनिफिट चाहिँ जसले चाहिँ त्यो फन्ड कलेक्ट गराएको थियो उनीहरूलाई रिटर्न जाने होइन। त्यो चाहिँ स्मार्ट कन्ट्र्याक्टको थ्रुबाट रन गर्ने एउटा डिसेन्ट्रलाइज इन्सुरेन्स छ। अनि कोभिड-19को चाहिँ ट्रेसिङ गर्ने भनेको कोलाई चाहिँ भ्याक्सिन गयो भनेर त्यो मान्छेहरूको चाहिँ ट्रेसिङ गर्नको लागि एउटा ब्लकचेन प्लेटफर्म छ। अनि डिसेन्ट्रलाइज फाइल सिस्टम छ, जस्तो हामीले गुगल ड्राइभहरू भयो त्यस्तै कुराहरूलाई चाहिँ एउटा डिसेन्ट्रलाइज म्यानरमा जाने अनि डिसेन्ट्रलाइज तरिकाले नै पे गर्न मिल्ने। सो एनी वान क्यान स्टोर फाइल फर मी अनि मैले चाहिँ त्यो मान्छेलाई पे गर्छु होइन। सो द्याट इज अनदर प्लेटफर्म द्याट इज कमिङ इन होइन। अनि त्यसपछिबाट एउटा चाहिँ आई थिङ्क ड्राइभ साथी हो कि समथिङ के भन्ने छ। सो अहिले यो राइड सेयरिङहरूको जस्तो प्लेटफर्म छ नि त्यस्तै नै एउटा पियर टु पियर प्लेटफर्म जुन चाहिँ हामीले ब्लकचेनमा रन गर्न सक्छौँ। सो आई थिङ्क यस्तै प्लेटफर्महरू हो जुन चाहिँ हामीले गर्न सकिन्छ। अर देयर क्यान बी अदर अपर्च्युनिटिज एज वेल। यु क्यान जस्ट रिसर्च कस्तो कस्तो एप्लिकेसन्सहरू चाहिँ एप्लिकेबल हुन्छ भनेर, बट आई थिङ्क आई मेन्सन कपल अफ देम। हजुर, अनि वाट इज द बेसिक डिफरेन्स बिट्विन वर्किङ अफ सेयर मार्केट एन्ड क्रिप्टोकरेन्सी भनेर सोध्नुभएको छ। Okay, no more investment questions. Right? Let's not go there. The cryptocurrency and shares. No, let's not go there. Is it worth pursuing a career in blockchain or cryptography sector in Nepal? What are your thoughts, Vanmohan? I think it is very much worth it. Since I am a person who is in blockchain already, I think right now it is the best place to be. Like in terms of finance, I know. तिमीले चाहिँ फाइनेन्सियली अर्न गर्ने कुरामा होस् अथवा तिमीलाई चाहिँ मार्केट एक्सपोजरको कुरामा होस् अथवा तिमीलाई चाहिँ ग्लोबल्ली चाहिँ रिच आउट तिमीले चाहिँ कति गर्न सक्छौ नि, आई थिङ्क द्याट इज इनर्मस इन ब्लकचेन रादर देन एनी अदर टेक्नोलोजी राइट नाउ है। सो एज अ पर्सन हु इज अलरेडी इन्टु ब्लकचेन आई विल हाइली रेकमेन्ड all of you to get into it. Okay. Is there any chance that cryptocurrency will completely replace the existing currency in near future? If yes, what are the basics of it? It won't replace because fiat money should be there. नेपाली पैसै हुँदैन अनि बिटकोइन मात्र हुन्छ भन्ने चाहिँ द्याट इज आई डोन्ट बिलिभ द्याट। किन भन्दाखेरि फियाट करेन्सीलाई नै यो डिसेन्ट्रलाइज फाइनेन्स अर लाइक क्रिप्टो वर्ल्डमा एक्सेप्ट गरिसकेको छ इन फर्म अफ स्टेबल कोइन। सो देयर निड्स टु बी सम काइन्ड अफ फियाट करेन्सी अनि इट वोन्ट बी रिप्लेस्ड। ओके, अनि हाउ इथेरियम डिफर्स फ्रम बिटकोइन भनेर सोध्नुभएको छ। ओके, सो इथेरियम बिटकोइन इज ट्युरिङ इनकम्प्लिट भन्न खोजेको मतलब त्यसमा चाहिँ हामीले यो कोडहरू स्मार्ट कन्ट्र्याक्टहरू लेखेर डिप्लोय गरेर त्यसरी चाहिँ हामीले एप्लिकेसन्सहरू रन गर्न सक्दैनौँ। बिटकोइनमा अपकोड भन्ने छ, त्योबाट सर्टेन सेट अफ कोड चाहिँ रन गर्न मिल्छ, बट द्याट इज नट एज पावरफुल एज इथेरियम। बट इथेरियम चाहिँ ट्युरिङ कम्प्लिट मेसिन हो। सो यसमा चाहिँ हामीले स्मार्ट कन्ट्र्याक्टहरू राखेर लुपहरू भयो
यस्तो प्रोग्राम एक्जिक्युट पनि गर्न मिल्छ. सो द्याट इज वाइ डिएप्स र एप्लिकेसन्सहरू चाहिँ इथेरियममा बनाइन्छ, तर बिटकोइन इट इज हेभिली युज्ड इन यो ट्रान्ज्याक्सन अफ बिटकोइन मात्र. Okay. अनि how blocks are connected on blockchain भन्नुभएको छ. I think I already explained that. Okay. उहाँहरूले सायद सुन्नु भएन होला. Then what's your views on country like El Salvador accepting BTC as legal tender भनेको छ. I think that was one of the best thing that El Salvador could do, होइन. I think early adopterहरूलाई चाहिँ it is always beneficial के. अघि नै मैले भने जस्तो early bird catches the worm, होइन. अनि सो अहिले रिसेन्ट फेजमा हेर्दाखेरि चाहिँ त्यो मार्केट फ्लक्चुएसनले गर्दाखेरि चाहिँ रङ डिसिजन जस्तो देखिन सक्छ, बट एट द लङ रन आई थिङ्क द्याट कन्ट्री विल बेनिफिट एकदम हेभिली. हेभिङ सेड द्याट त्यसपछिबाट उनीहरूले लिएको डिसिजन्सहरू जस्तो भोल्क्यानो माइनिङहरू छ, होइन, अनि बिटकोइनलाई चाहिँ कसरी पावर गर्ने त्यसमा लिएको उनीहरूले डिसिजन चाहिँ आई थिङ्क दोज आर एकदम भिजनरी डिसिजन्स, होइन. सो आई थिङ्क द्याट इज रियली एक्साइटिङ फर मी एज अ ब्लकचेन डेभलपर एज वेल. अनि एज अ कन्ट्री एल सेल्भाडोर माइट बेनिफिट हेभिली, किन भन्दाखेरि उनीहरूको युएस डलर्समै थियो रहेछ उनीहरूको नेटिभ करेन्सी पनि, होइन. सो युएस डलरमा बेस्ट हुनभन्दा आई थिङ्क चुजिङ समथिङ लाइक बिटकोइन मेक्स मच मोर अफ सेन्स. ओके, लास्ट क्वेसन सायद त्यो एउटै नै छ होला. एल सेल्भाडोर, साउथ अमेरिकन कन्ट्री हेज एडप्टेड BTC एज नेसनल करेन्सी बट इट इज हाइली volatile. वुड बी द च्यालेन्जेस फेस्ड बाई द्याट कन्ट्री भनेर सोध्नुभएको रहेछ. च्यालेन्जेस त अफकोर्स त्यो फ्लक्चुएट भइसकेपछि युएसटी मार्केटसँग त्यो अलिकति च्यालेन्जेस जस्तो देखिन्छ, बट अहिले चाहिँ त्यो रेडिली नै त्यो जुन चाहिँ मर्चेन्ट्सहरू हुन्छ अथवा बिजनेसेसहरू हु निड टु एक्सेप्ट बिटिसी उनीहरू चाहिँ रेडिली नै युएस डलर्समा पनि कन्भर्ट गर्न मिल्ने टाइपको सिस्टम चाहिँ आएको छ. सो आई थिङ्क एल सेल्भाडोरमा चाहिँ देयर विल बी अ रिजर्भ अफ बिटकोइन एन्ड इन द लङ्गर रन वेन बिटकोइन रियली रिचेस अफ हाई देन आई थिङ्क द्याट country will benefit एकदम धेरै. There might be struggle in between, but I think in the long run it is एकदमै visionary decision. Okay. For Nepali, simply how can we start as investor in blockchain? Please provide roadmap भनेर भन्नुभएको छ. Yeah, no questions for investment in crypto and blockchain. Okay. सायद क्वेसन्सहरू यति नै होला अडियन्सेसहरूबाट अहिलेसम्म आएको. Now I think we are at the end of our episode. As a दादाले हामीसँग रहेर ब्लकचेन, बिटकोइन, क्रिप्टो करेन्सीको बारेमा धेरै कुराहरू दिनुभयो. फेरि एउटा प्रश्न चाहिँ म जोड्न चाहेँ. अबाउट सोलिडिटी प्रोग्रामिङ भनेर भन्नुभएको छ दादा, त्यो भनिदिनुहोस् न. अबाउट सोलिडिटी प्रोग्राम के भन्ने? अबाउट सोलिडिटी प्रोग्रामिङ भनेर लेख्नु भएको छ फ्रम विजय राजवंशी. हाउ क्यान वी स्टार्ट भनेर भन्नुभयो. ओके, सोलिडिटी प्रोग्रामिङ चाहिँ जस्ट गो टु यो क्रिप्टो जम्बिज भन्ने साइट छ. सो त्यसमा चाहिँ गेम खेलाएर नै दे विल टिच यु हाउ टु राइट स्मार्ट कन्ट्र्याक्ट्स इन सोलिडिटी. सो इफ यु जस्ट गो टु द्याट प्लेटफर्म अनि सोलिडिटी भन्ने कोर्स चुज गर्नुभयो भने देन द्याट इज द फर्स्ट स्टेप टु स्टार्ट सोलिडिटी. Okay, फेरि एउटा क्वेसन आयो, सायद वी हेभ टु एड्रेस इट. हाउ स्टिप इज द लर्निङ कर्भ? कतिको डिफिकल्ट हुन्छ लर्निङ इन टर्म्स अफ फ्रेमवर्क्स? फ्यु विक्स, 6 months मोर, अर यो फिल्डमा लाग्न कति टाइम इफोर्ट डेडिकेट गर्नु पर्ला भन्नुभएको छ. आई विल से 6 months जस्तो चाहिँ टाइम डेडिकेट गर्नुपर्छ यो फिल्डमा लाग्नको लागि टु बी रियली गुड. अनि अफकोर्स त्यहाँ लर्निङ कर्भ चाहिँ अलिकति स्टिप नै छ अनि नयाँ कुराहरू चाहिँ धेरै आउँछ. सो द्याट इज वाइ we are building this community and helping to and willing to help people who are trying to get started with blockchain. But having said that, त्यो गाह्रो हुन्छ कि भनेर चाहिँ don't hesitate, होइन, because once you get the gist of it then I think more or less त्यो एप्लिकेसन्स बनाउनलाई चाहिँ एकदमै सजिलो हुन्छ. अनि सिन्स कोडहरूदेखि लिएर सबै कुराहरू चाहिँ ब्लकचेनमा ओपन सोर्स नै छ, होइन. सो आई थिङ्क वन्स यु गेट द जिस्ट अफ इट अनि अलिकति त्यो कर्भको स्टिपनेस चाहिँ पार गरिसकेपछि देन आई थिङ्क इट इज रियली इजी एन्ड रियली इजी टु बिल्ड एप्लिकेसन्स इन ब्लकचेन. अच्छा दादा, सायद हाउ क्यान वी गेट कनेक्टेड विथ दाई सोसल मिडिया लिङ्क अर एफए ग्रुप पाउँछ कि भनेर भन्नुभएको छ. ओके, सो कुनै पनि प्लेटफर्ममा गएर जस्ट सर्च विवेक ब्लकचेन भनेर, होइन, द्याट इज माई युजर नेम इन मोस्ट अफ द प्लेटफर्म्स. सो
ट्विटरमा, फेसबुकमा, लिङ्कडिनमा जस्ट गो एन्ड सर्च विवेक ब्लकचेन भनेर. सो ओके, द्याट इज हाउ यु क्यान गेट कनेक्टेड टु मी. ओके दादा, सायद यति नै होला क्वेसन्सहरू, यति नै लिनुपर्छ. आजको यो एपिसोडमा रहेर हामीलाई दादाले यति धेरै इन्फर्मेसन्सहरू दिनुभयो फ्रम बिगिनिङदेखि लिएर यहाँसम्म. दादा आफूले पर्सनली पनि के कस्ता कामहरू गर्नुभयो, कसरी गर्नुभयो, प्लेटफर्म्स टु गेट स्टार्टेड इन दिस फिल्ड, यी सबै जानकारीहरू दिनुभएको छ. आफ्नो कार्य व्यस्तताका कारण पनि हामीलाई आएर यो समय दिनुभयो, त्यसका लागि म मेरो व्यक्तिगत तर्फ सम्पूर्ण एसएस फ्यामिलीको तर्फबाट र अडियन्सेसहरूकोबाट पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु. र जाँदा जाँदै दादालाई पनि अब प्रोग्राम कस्तो लाग्यो, डिड यु इन्जोय इट अर नट, यसबारे पनि थोरै भनिदिनु न, म अनुरोध गर्दछु. ओके, सो त्योभन्दा अगाडि चाहिँ आई विल से समथिङ है. सो देयर इज स्मल होइन इभेन्ट द्याट वी प्लान्ड, अनि यसमा चाहिँ सिन्स यु हर्ड अबाउट ब्लक चेन अनि के छ भनेर होइन, सो वाट वी हेभ कम अप विथ दिस होइन. सो ब्लक चेनलाई चाहिँ अहिलेको वर्ल्डमा अरू अहिलेको जुन प्रेजेन्ट सिनारियो छ, नेपालमा हुन्छ कि इन्टरनेसनली हुन्छ, कसरी चाहिँ हामीले युज गर्न सकिन्छ होइन. सो यसमा चाहिँ इफ यु मेक अ पोस्ट अनि युज दिस ह्यासट्याग्स होइन, ब्लकचेन जिलिका र पहिलो पाइला भनेर, अनि अल्सो प्लिज मेन्सन पास्टल ब्लकचेन, मेन्टर चेन अनि एसिएस धरान भनेर होइन पोस्टमा. अनि द मोस्ट क्रिएटिभ पोस्ट विल गेट सम रिवार्ड. अनि सिन्स इट इज द पोस्ट अफ ब्लकचेन, सो प्लिज बी स्योर द्याट यु पोस्ट इट बिकज द रिवार्ड इज रियली एक्साइटिङ. अनि प्लिज बी क्रिएटिभ वाइल पोस्टिङ यो एप्लिकेसन्स होइन, कसरी युज गर्न सकिन्छ भनेर, रादर देन जस्ट गुगल डुइङ गुगल अनि भोटिङ अर सप्लाई चेन भनेर त्यसरी पोस्ट गर्नुभन्दा पनि अहिलेको वर्ल्डमा चाहिँ कसरी ब्लकचेनलाई युज गर्न सकिन्छ भन्दा इफ यु गेट अ बिट क्रिएटिभ एन्ड पोस्टेड देन who knows, you might get that exciting reward. So that is from my side. And yeah, so if you don't adopt new tech, someone else will. So please have some knowledge of the new technologies that are coming in. And having said that, I will like to thank the organizers and for organizing this. It was really fruitful session, and I hope that people got to know about blockchain and के भए पनि नलेज चाहिँ लिएर जानुभयो होला. I am willing to help anyone who is getting started with blockchain. So if you want to reach out to me, then please feel free to do that. And thank you everyone. Okay, thank you so much, Dada. आई होप हाम्रो अडियन्सेसहरूले पनि हामीलाई अन्त्यसम्म सुनेर बसिदिनु भयो. उहाँहरूलाई धेरै फ्रुटफुल लाग्यो होला यो एपिसोड. अनि एपिसोडको दौरानमा केही कमी कमजोरी भयो भने त्यसको लागि एसएस परिवारसँग प्रार्थी छ. अब पनि हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ र कार्यक्रमको अन्त्य गरिदिनु हुनको लागि एसएस इआरसीका प्रेसिडेन्ट म कुशल अधिकारी दादाले अनुरोध गर्न चाहन्छु. थ्याङ्क यू सबिना बहिनी. सम्पूर्णलाई अब हाम्रो यस कार्यक्रममा आएर यत्रो बेर सुनिदिनु भयो. सायद हजुरहरूलाई अब नयाँ कुरा थियो होला ब्लकचेन, अनि त्यसपछि अब त्यो नयाँ कुरालाई अझै फ्लोरिस भयो होला, अथवा केही जानेको कुराहरू अझै बढी सिक्न पाउनु भयो होला. सबैजनालाई अडियन्सहरूलाई सबैजनालाई थ्याङ्क यू भन्न चाहे पहिलोचोटि त. र त्यसपछि चाहिँ हाम्रो विवेक कोइराला दाइ आफ्नो एकदम कार्यव्यस्तता का कारण पनि यहाँ आएर हामीहरूलाई यसरी टाइम दिनुभयो. दाइले अस्ति भन्नुभएको थियो म बिहान यति बजे उठेको थिएँ भनेर, ढिलै उठ्नु भएको छ किनभने दाइ रातभरि काममा हुनुहुन्छ, दिउँसो पनि काममा हुनुहुन्छ. दाइको एकदम कार्यव्यस्तताका कारण पनि दाइ यसरी आएर हामीलाई एकदमै फ्रुटफुल सेसन राखेर हामीहरूलाई पहिलो पाइला कसरी चाल्ने त ब्लकचेनमा, हामीहरूले अलिअलि जानेका कुराहरू कम्प्युटर इन्जिनियरिङ पढिरहँदा अथवा आइटी फिल्डमा रहिरहँदा अलिअलि जानेका कुराहरूलाई कसरी फ्लोरिस गर्दै हामी ब्लकचेनमा इन्ट्री गर्ने भन्ने कुराहरूको बारेमा धेरै कुरा भन्नुभयो र धेरै क्वेसनहरू पनि यहाँ राइजेस भएको थियो. सायद त्यो क्वेसनहरूको ट्याकलिङ र त्यसको एन्सरहरूको आएको एन्सरहरूबाट पनि हामीहरूले धेरै कुरा जान्न पाएका छौँ होला. र आगामी दिनहरूमा यस्तै यस्तै हामी प्रोग्राम ल्याउँदै गर्छौँ. सबै अडियन्सहरूको साथ सहयोग मिल्दै जाओस्. फेरि पनि हाम्रो विवेक दाइलाई धेरै धेरै थ्याङ्क यू भन्न चाहेँ र यसका साथसाथै आजको प्रोग्राम पनि यहीँ नै एन्ड भएको घोषणा गर्न चाहेँ.